सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली साहित्यिक नवरसमा एउटा चौतारी हो एउटा चौतारी हो सगरमाथा। नमस्कार, म डीजी शर्मा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट यति बेला युएई को अबुधाबीबाट बोलिरहेको छु। सदाको बिहीबार चाहिँ कार्यक्रम स्रष्टा र सिर्जना लिएर आज पनि हामी आइसकेका छौँ। हरेक बिहीबार नेपाली समय साँझ 8 बजेदेखि प्रसारण हुँदै आएको कार्यक्रम स्रष्टा र सिर्जनाको आज पनि हामी 80औं श्रृङ्खलामा छौँ, 80औं बसाइमा छौँ र विगत 2 हप्ताको विश्रामपछि आज म आइसकेको छु। र कार्यक्रममा आज भने हामीले नियात्रा लेखनमा एक छत्र राज गर्दै आउनुभएका एकजना वरिष्ठ नियात्राकारलाई लिएर आएका छौँ, जसको 17वटा भन्दा बेसी साहित्यिक कृति बजारमा आइसकेका छन्। तीमध्ये 10वटा उहाँको नियात्रा कृति मात्रै रहेको छ। नियात्रा लेखनमा एक छत्र राज गर्दै आउनुभएका वरिष्ठ नियात्राकार हुनुहुन्छ र उहाँ नेपाल सरकारको एक उच्च पदस्थ कर्मचारी भएर पनि काम गरिसक्नु भएको अवस्था छ। केही जिल्लामा जिल्ला प्रमुख, केही जिल्लामा स्थानीय विकास अधिकारी भएर पनि उहाँले काम गरिसक्नु भएको छ र विशेष गरी उहाँलाई पर्यटनविद तथा हिमाल विशेषज्ञको रूपमा पनि चिन्ने गरिन्छ। तिनै बहुआयामिक व्यक्तित्वका धनी आजको हाम्रो कार्यक्रमको बसाइमा रहनु हुनेछ र कार्यक्रममा हामी उहाँसँग नियात्रा लेखनले पर्यटन विकासमा पुर्याउने योगदान र यससँग सम्बन्धित र पर्यटनसँग सम्बन्धित विविध पाटोमा केन्द्रित रहेर आज हामी विशेष कुराकानी गर्दै कार्यक्रमलाई विशेष बनाउने कोसिस गर्नेछौँ र उहाँसँग सम्बन्धित केही भिडियो सामग्री पनि रहेको छ, हामी त्यो पनि प्रस्तुत गर्ने नै छौँ। त्यति बेला हामीलाई थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम स्रष्टा र सिर्जनाको आजको 80औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि हामीले आशा लिएका छौँ र हाम्रो कार्यक्रमलाई अन्य प्रिय मनहरू समक्ष पुर्याउनका लागि कृपया सेयर पनि गरिदिनु होला, ताकि उहाँहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। अब भने म ढिलो नगरिकन आजका पाहुनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मैले अघि नै भनिसकेँ, नियात्रा लेखनमा सशक्त रूपमा कलम चलाउँदै आउनुभएका, लामो समयदेखि कलम चलाउँदै आउनुभएका वरिष्ठ नियात्राकार प्रतीक ढकालज्यू आजको हाम्रो बसाइमा रहनुहुनेछ, जो यति बेला काठमाडौँबाट हामीसँग जोडिसक्नु भएको छ। उहाँलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको परिचय समेटिएको एउटा भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै हामी उहाँलाई स्क्रिनमा जोडेर उहाँसँग विशेष कुराकानी गर्दै कार्यक्रमलाई विशेष बनाउने नै छौँ। र यति बेला हामी सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि लाइभ आइरहेका छौँ, जसलाई काठमाडौँमा बसेर यसै प्रतिष्ठानका पूर्व उपाध्यक्ष अमन एकलजीले हाम्रो कार्यक्रमलाई तपाईँहरूमाझ पुर्याइरहनु भएको छ। उहाँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँहरूले पनि हाम्रो कार्यक्रम हेरेर साथ दिइरहनु भएको छ, अन्त्यसम्म साथ दिनुहुन्छ भन्ने पनि हामीले आशा लिएका छौँ र हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला। तबसम्मका लागि आजका पाहुना वरिष्ठ नियात्राकार प्रतीक ढकालज्यूको परिचय समेटिएको यो भिडियो सामग्री। करिब 5 दशकदेखि नेपाली साहित्यमा सशक्त रूपमा कलम चलाउँदै आउनुभएका वरिष्ठ साहित्यकार प्रतीक ढकालज्यू हाम्रो कार्यक्रम स्रष्टा र सृजनाको आजको 80औं श्रृङ्खलामा पाहुनाको रूपमा हामीसँग रहनुहुनेछ। 12 वर्षकै उमेरमा विक्रम सम्वत 2028 सालमा 6 कक्षाबाटै साहित्यकार ढकालले आफ्नो साहित्य लेखनको यात्रा कविता मार्फत थालनी गर्नुभएको थियो। माता स्वर्गीय पवित्रा ढकाल र पिता आनन्द प्रसाद ढकालका सन्तानका रूपमा विक्रम सम्वत 2016 साल जेठ 13 गते
भुटानको दागा पेला जिल्लामा जन्म भए पनि साहित्यकार ढकालको बाल्यकाल र युवा अवस्था भने झापाको बुधबारीमा बितेको थियो। कविता मार्फत साहित्य लेखनको यात्रा सुरु गरे पनि नियात्रा लेखनमा अग्र स्थानमा रहेर कलम चलाउँदै आउनुभएका नियात्राकार ढकालको अहिलेसम्म 10 वटा नियात्रा, 4 वटा अनुवाद, एउटा शोक काव्य र अन्य 2 पुस्तक गरी 17 वटा कृति प्रकाशित भइसकेका छन्। यसमध्ये त्यो उज्यालो कर्णाली भर्खरै बजारमा आएको उहाँको 17औं कृति हो भने 10औं नियात्रा कृति हो। त्यसै गरी हिमाल पारी पुगेपछि पाइतालाका छापाहरू, गण्डकीको मुहानतिर, परिकरमा अन्नपूर्ण, आनन्द भूमिको आँगन, सानुलाई राजनीतिक चिन्तन तथा विश्लेषण लगायत उहाँका प्रकाशित अन्य कृतिहरू हुन्। तनहुँ र कपिल वस्तुमा प्रमुख जिल्ला अधिकारी, सिडिओ र केही जिल्लामा एलडिओ भएर काम गरिसक्नुभएका साहित्यकार ढकालले समाजशास्त्र, राजनीति शास्त्र र जनप्रशासनमा स्नाकोत्तरसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएको छ। विक्रम सम्वत 2041 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गरेर संगीत क्षेत्रमा समेत लाग्नुभएका गायक ढकालको आवाजमा दर्जनौं गीतहरू रेडियो नेपालबाट रेकर्ड भएर बजारमा आइसकेका छन्। करिब 3 दशक निजामती सेवामा रहेर काम गरी नेपाल सरकारको सहसचिव पदबाट अवकाश पाउनुभएका वरिष्ठ साहित्यकार ढकालले कुनै समय शिक्षक र बैंकको कर्मचारी समेत भएर काम गरिसक्नु भएको छ। हुम्ला बाहेक देशका सबै जिल्लाको भ्रमण गरिसक्नु भएका र पर्यटनविद तथा हिमाल विशेषज्ञको रूपमा समेत आफ्नो परिचय स्थापित गरिसक्नु भएका साहित्यकार ढकालले विश्वका 25 वटा भन्दा धेरै देशहरूको समेत भ्रमण गरिसक्नु भएको छ। सगरमाथाको शिखरबाट कृति विमोचन गराउने विश्वकै पहिलो लेखकको रूपमा आफ्नो नाम दर्ता गराउन सफल साहित्यकार ढकालको नियात्रा कृति चीनको विचित्र चित्र भारतको गुवाहाटी विश्वविद्यालयमा स्नाकोत्तर तहमा नेपाली विषयको पाठ्यक्रममा समेत समावेश गरिएको छ। उहाँको नियात्रा कृति सगरमाथाको आधार शिविरबाट र सेती पनि काली पनि विक्रम सम्वत 2064 साल जेठ 2 गते विश्व कीर्तिमानी आरोही आपा शेर्पाको समूहले सगरमाथाको चुचुरोमा विमोचन गरेको थियो। हाल काठमाडौँमा बसेर वकालत र परामर्श सेवा समेत प्रदान गर्दै आउनुभएका साहित्यकार ढकाल रिडर्स क्लब नेपालका संरक्षक, नियात्रा समाज नेपालका अध्यक्ष, नगर सेवा समाजका अध्यक्ष, हर्षित सहकारीका अध्यक्ष लगायत संघ संस्थामा आबद्ध रहेर काम गर्दै आउनुभएको छ। राष्ट्रिय शिक्षा पुरस्कार, कीर्तिमानी लेखक सम्मान, वर्ष व्यक्ति मिडिया मिशन सम्मान, उत्कृष्ट कर्मचारी सम्मान, पासङ ल्यामो शिक्षा पुरस्कार, शंकर लामिछाने युवा निबन्ध पुरस्कार लगायत दर्जनौं सम्मान तथा पुरस्कार प्राप्त गर्नुभएका यिनै बहुआयामिक व्यक्तित्वका धनी वरिष्ठ नियात्राकार, कवि, अनुवादक तथा गायक प्रतीक ढकालज्यू आजको 1 घण्टाको बसाइमा हामीसँग रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको साहित्य लेखनको यात्रा, नेपाली साहित्यमा नियात्राको स्थान, नियात्राले पर्यटन विकासमा पुर्याउन सक्ने योगदान, नियात्रा लेखनको महत्व र यसका चुनौती लगायतका विषयमा केन्द्रित रहेर विशेष कुराकानी गर्नेछौं। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँप्रति हार्दिक आभार पनि प्रकट गर्दछौं। कार्यक्रम स्रष्टा र सृजना तथा सगरमाथा साहित्य प्रतिष्ठान कार्यक्रम स्रष्टा र सिर्जनाको आज भने हामी 80औं श्रृङ्खलामा छौं, 80औं बसाइमा छौं। हामी हरेक बिहीबार नेपाली समय साँझ 8 बजे सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत लाइभ आउने गरेका छौं र आजको बसाइमा यहाँहरूले थाहा पाइसक्नु भएको छ, प्रतीक ढकालज्यू वरिष्ठ नियात्रकारज्यू हुनुहुन्छ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दै अब भने म ढिलो नगरिकन आजका पाहुनालाई कार्यक्रममा जोड्न चाहन्छु। सरलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद मित्र।
र दर्शकहरू जो हजारौं दर्शकहरूले हेरिरहनु भएको छ संसारको कुना कुनाबाट उहाँहरू सबैप्रति मेरो साथ नमन। सरसँग हामी थुप्रै कुराकानी गर्ने नै छौँ। सरको आजभोलिको दैनिकी व्यस्तता के कसरी बितिरहेको छ त्यहाँबाट सुरु गरौँ न सर। दैनिक भनेको त हाम्रो के हुँदो रहेछ भने म आफूलाई कागजको मान्छे भन्न रुचाउँछु के, प्राय किताबहरूकै चार्ट हेरेर बसिरहने हो, त्यही लेख्ने, त्यही सच्याउने। अनि यो लोकसेवाका तयारी कक्षाहरू पनि अनलाइनबाट जुमबाट हुन्छन्, यो शाखा अधिकृत उपसचिव सहसचिवका कक्षाहरू। अनि कहिलेकाहीँ त्यस्ता इन्स्टिच्युटहरूले पनि कक्षाहरू लिइदिनको लागि भन्नुहुन्छ, नत्र भने त सामान्यतया लेखपढमै दिन बित्छ। सच्याउने भन्दाखेरि मलाई एउटा कुरा याद आयो, अघि प्रसारित भिडियो सामग्रीमा नियात्राकृति पाइतालाका छापहरू हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। पाइतालाका छापहरू नै हो किताबको नाम। हजुर। यो नियात्रा भन्ने विधा पनि बडो गजबको छ क्या। यो गजबको विधाले आफूलाई पनि घुमाउँछ र अरू मान्छेलाई पनि घुमाउँछ। आफूले नदेखिकन केही पनि लेख्न सकिन्न, अनि त्यो देख्नका लागि आफू घुम्नुपर्छ। त्यो घुमेको सिलसिलामा जुन अनुभूतिहरू हुन्छन् त्यो अनुभूतिहरूले पाठकलाई तान्छ र ज्ञान सेयर गर्न पाइन्छ। यो पनि एउटा राम्रो एउटा घुमाइमा, एउटा नियात्रामा अथवा एउटा यात्रामा निस्किनु भनेको एउटा विश्वविद्यालयमा भर्ना भए जस्तै हो, धेरै कुरा सिकिन्छ भन्ने मलाई लाग्छ। अब बाँकी कुरा त साथीहरूसँग छलफल गर्दै जाउँला। पक्कै पनि म थोरै माफी चाहेँ। सरले नियात्रा लेखनको कुरा गरिहाल्नुभयो, यात्राका कुरा गरिहाल्नुभयो। मैले यसैमा के जोड्न चाहेँ भने, हामी अरू कुरा त गर्ने नै छौँ, यसमा के जोड्न चाहेँ भने तपाईँ नेपालको हुम्ला बाहेक सबै जिल्ला घुमिसक्नु भएको छ, लगभग सबै जिल्ला घुमिसक्नु भएको छ र नियात्रा लेखन मात्रैको 10वटा कृति अहिलेसम्म प्रकाशित गरिसक्नु भएको अवस्था छ। यस्तो अवस्थामा तपाईँ नियात्रा लेखनका लागि डुल्नुहुन्छ अथवा डुल्दा डुल्दै यी 10वटा नियात्रा कृति आए? होइन, म पहिले चाहिँ काम विशेषले डुलेको कुरा लेख्थेँ। अब अचेल चाहिँ कस्तो कुरा प्यासन नै के भइसक्यो भने म लेख्नका लागि नै डुल्छु। जस्तो त्यो पछिल्लो कृति छ त्यो उज्यालो कर्णाली, म त्यो लेख्नकै लागि डुलेको मात्रै होइन, 12-15 दिन डुलेको मात्रै होइन, म 4 वर्षदेखि निरन्तर कर्णालीको अध्ययनमा थिएँ। भनेपछि पहिले रहर थियो डुल्नु, अहिले लेखनका लागि पनि तपाईँ त्यो काम गरिरहनु भएको छ भने हो। जस्तो तपाईँको भन्नुहोस् गण्डकीको मुहानतिर परिक्रमा अन्नपूर्ण जस्ता कृतिहरू, जस्ता किताबहरू, अथवा आनन्द भूमिको आँगन जस्ता किताबहरू मेरा के छन्, यो लेख्नकै लागि घुमेका किताबहरू हुन्। केही किताबहरू जस्तो अब सगरमाथाको आधार शिविरबाट पाइतालाको छापहरूको एउटा खण्ड म सरकारी कामको सिलसिलामा जाँदाखेरि त्यो अवसरलाई लिएँ होला, तर म जस्तो सयौं कर्मचारीले त्यो अवसर पाउँछन् नि, होइन? सयौं कर्मचारीले पाउँछन् लेखेका छैनन्। त्यसैले सगरमाथाको आरोहण खुलेको 86 वर्षपछि 1921 देखि सगरमाथाको आरोहणको अनुमति दिन थालेको नेपाल सरकारले, आरोहणको अनुमति गरेको 86 वर्षपछि र 1953 मा सगरमाथा विजय भएकोलाई आधार मान्ने हो भने त्यसको 56 वर्ष पछाडि नेपाल सरकारले खटाएको कुनै सम्पर्क अधिकृतले आफूलाई खटाएको कामको सम्बन्धमा किताब लेख्यो र त्यो संयोगले मै हुन पाएँ, खुसी पनि लाग्छ। अरूले काम नगरिदिँदाखेरि पनि कहिलेकाहीँ देखिने रहेछ। हामीले उज्यालो कर्णालीको कुरा निकालिहाल्नुभयो। यो चाहिँ तपाईँको गत महिना मात्रै बजारमा आएको 10औं नियात्रा कृति र साहित्यिक कृतिको कुरा गर्दाखेरि 17औं कृति र नियात्राको मात्रै कुरा गर्दा यो चाहिँ 10औं कृति बजारमा आएको छ। र तपाईँले चाहिँ उज्यालो कर्णाली भनेर नाम दिनुभयो। सामान्यतया नेपाली साहित्यमा भनौँ अथवा आम जनजीवनमा पनि कर्णालीलाई चाहिँ एउटा निरीह क्षेत्रको रूपमा, एउटा भोगको रूपमा, शोकको रूपमा प्रस्तुत गरिरहँदाखेरि चाहिँ तपाईँले त्यसलाई उज्यालो कर्णाली भनिदिनु भयो। अरूले नदेखेको त्यो उज्यालो तपाईँले के देख्नुभयो, त्यस्तो के छ विशेष त्यसमा? यो मैले त किताबको नाम राखेँ, तर शताब्दी वाङ्मय पुरुष श्रद्धेय सत्यमोहन जोशीज्यूले नै के भनिदिनु भयो भने यो पहिलो नेपाली हो जसले कर्णालीलाई उज्यालो भन्यो। कर्णालीलाई उज्यालो भन्ने पहिलो नेपाली। अब तमसोमा ज्योतिर्गमय, मलाई अँध्यारोबाट उज्यालोतिर लैजाऊ, लाइटको यात्रा सुरु भयो, प्रकाशको यात्रा सुरु भयो भनेर त्यो सानो भिडियो फुटेजमै भन्नुभएको छ उहाँले। जबकि त्यो कुरो उहाँले मेरो उपस्थितिमा भने होइन, मेरो किताब लिएर उहाँलाई टक्राउन गएको कुनै मान्छेलाई भन्नुभएको उहाँले, जबकि उहाँको त्यो सानो फुटेज बनाउनु पनि रहर थिएन। कर्णालीमा जाँदाखेरि यहाँको प्रश्नमा आउँ डिजी सर,
कर्णालीमा के उज्यालो देख्नुभयो भन्दाखेरि पनि कर्णाली त उज्यालै उज्यालो छ। हामीले अहिले देखेको जस्तो भोकको, शोकको, गरिबीको, अविकासको बिम्ब यो त हामीले त्यहाँको प्राकृतिक स्रोत साधन, जनशक्ति, अष्टज भनौँ न, जमिन, जङ्ग, जराजुरी, जडीबुटी, जनावर त्यहाँ जे जस्ता छन् तिनीहरूलाई व्यवस्थापन गर्न नसकेर त्यो व्यवस्थापकीय अकौशलका कारणले निस्किएको आउटपुट मात्रै हो। तर कर्णाली स्वयंमा कस्तो छ भने मैले के देखेँ भने कर्णालीले त सिङ्गो नेपाललाई पाल्न सक्छ, कर्णालीले सिङ्गो नेपालको समृद्धिलाई लिड गर्न सक्छ, त्यस्तो कर्णाली रहेछ। तपाईँ जुम्ला भन्ने बित्तिकै अहिले जुन इमेज बनाउनुहुन्छ नि, जुम्लाको बस पार्कमा बाटो काट्ने मलाई ट्राफिकले मद्दत गर्नु पर्यो। म काठमाडौँमा मोटर हाँकेर हिँड्ने मान्छे, बाटो काट्न मलाई ट्राफिकले मद्दत गर्नु पर्यो। तपाईँले सोचे यस्तो कहाँ छ र? अब कर्णाली त त्यो विकसित भएका ठाउँहरू भए, कुनाकानीहरू छन्, ती कुनाकानीहरूलाई हामीले सबै कर्णालीमा केही कमी कमजोरी छ भने राज्य संयन्त्रले उचित व्यवस्थापन, त्यो पनि ठुलो कुरा गर्दैन, त्यही भएको स्रोत साधनको व्यवस्थापन गर्न नसकेर छाया परेको मात्रै हो। होइन भने कर्णालीले सिङ्गो नेपाल पाल्छ। मैले देखेको उज्यालो त्यही हो। बाँकी उज्यालो सबै थाहा पाउनु त किताबै पढ्नुपर्छ। पक्कै पनि किताब भर्खरै बजारमा आइसकेको छ र किताब आएको 1-1.5 महिनामै तपाईँको पहिलो संस्करण सकिन लागेको छ र चाँडै नै अब त्यो दोस्रो संस्करण निकाल्नुपर्ने अवस्था आएको छ भनेपछि यो किताबको सफलता यहीँबाट पनि प्रष्ट हुन्छ। तपाईँले जसरी कर्णालीलाई उज्यालो भनिदिनु भयो त्यो किताबको त्यसरी त्यो उज्यालो भनिदिएका कारणले पनि सायद त्यो किताबको व्यापक माग बजारमा बढेको हुनसक्छ भन्ने चाहिँ लाग्छ लाग्दैन? त्यो पनि लाग्छ। अर्को कुरो, अब मेरो किताबहरू नयाँ किताब निस्केको खोज्ने धेरै पाठकहरू हुनुहुन्छ। म त एउटा भाग्यमानी लेखक मध्येको एउटा पनि हो जसको किताब निस्किसकेपछि हल्ला खल्ला केही नमचाउँदाखेरि पनि आफै किताब जान्छ। एउटा कुरो चाहिँ के रहेछ भने मैले धेरै दुःख गरेर अध्ययन गरेर पैतालाई खियारै लेख्ने भएकाले गर्दाखेरि तपाईँलाई थाहा छैन, मेरो कुर्कुच्चामा त मैले सफ्ट कुसन हिल नलाइकन त हिँड्नै सक्दिनँ नि। मेरो त लिगामेन्ट त कुनै केही बाँकी छैन नि। त्यो गण्डकीको मुहानतिरमा हेऱ्यो भने देखिन्छ। अब त्यो उज्यालोकै कुरा गर्दाखेरि चाहिँ कर्णालीलाई पहिलोचोटि न्याय भयो होला, कसैले कर्णालीलाई हामीलाई पनि राम्रो भनिदिने मान्छे रहेछ भन्ने भयो होला। आज पनि एकजना दिउँसो पाठकले फोन गर्नुभएको थियो, त्यो किताबको नाम देखेर मैले किनेको हो भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएको होला। दिउँसो प्रकाशकसँग कुरो गरेको थिएँ, 100-150 पनि किताब अब छैन हामीसँग भन्दै हुनुहुन्थ्यो। खुसीको कुरो हो। यो त सबै यहाँहरूले गर्दा भएको हो नि त। मैले त के गर्न सक्छु र? घरमा 4 प्रति राख्दो हुँ, बाँकी सबै हजारौँ त मेरा पाठकहरूले, मेरा प्रिय पाठकहरू जसलाई मैले जति नमस्कार गरे पनि कम हुन्छ, उहाँहरूले गर्दा नै प्रत्येक ढकाल भएको हो नि त। लेखक त हजुरले पनि एकदमै यो कर्णाली, त्यो उज्यालो कर्णाली निकाल्न पनि लगभग 4-5 वर्षको मेहनत पछाडि मात्रै यो बजारमा आएको होइन त सर? यो हो, 4 वर्ष त मैले कर्णाली बारेमा देखिएका कुराहरू मैले सोध्ने खोज्ने सबै कुरा गरेर 4 वर्ष त कर्णाली बारेमा लेखिएका नेपालीमा भेटिए जति कृतिहरू पढेर अनि त्यसको धारणा बनाएर गएको हुँ। सर मैले यसैमा जोड्न चाहेँ, तपाईँले अब उज्यालो कर्णाली भनिरहँदाखेरि चाहिँ तपाईँले त्यहाँनिर कर्णालीलाई कसरी विकास गर्ने अथवा त्यहाँको पर्यटनको जुन सम्भावना छ त्यसलाई चाहिँ कसरी विकास गर्ने भन्ने कुरा चाहिँ तपाईँले त्यो किताबमा कसरी उल्लेख गरिदिनु भएको छ? के छ त्यस्तो विशेष केही छ सर? त्यहाँ कस्तो छ भने त्यहाँ सबभन्दा ठुलो कुरो त्यहाँको कल्चर, त्यहाँको सङ्गीत होइन, त्यहाँको सङ्गीत छुट्टै खालको छ। त्यहाँको कल्चर, त्यहाँको भाषा, अब नेपाली भाषाको त उत्पत्ति स्थल नै भयो त्यो, त्यसै पनि नेपाली भाषाको त उत्पत्ति स्थल नै भयो। अनि त्यसमा गर्नुपर्ने अनि हेर्नुपर्ने अनौठो कुरा, नेपालमा सम्भवतः त्यस्तो कहीँ छैन होला, मैले अहिलेसम्म भेटिनँ, जहाँ मृत्यु हुँदाखेरि समेत गाउँलेहरू सबै मिलेर महिला मरेको हो कि पुरुष मरेको हो कि भन्ने कुरा आरती बाजा अथवा सुर्जु बाजा बजाएर चाहिँ इन्द्रलाई समेत तल्कालेर हाम्रो गाउँबाट एउटा कोही मान्छे आउँदैछ तिम्रो राज्यमा, यिनलाई सुनको ओढ्ने, सुनको ओछ्याउने राखेर राम्रो हेरविचार गर्नु, अन्यथा तिमीलाई हामीले जानेको छ, ठिक हुँदैन भने जस्तो इन्द्रलाई समेत थर्काउने कल्चर छ त्यहाँ। कल्चर त 2-4 वर्षको हुँदैन त, यो त यसको त 100औं वर्षको जरा पो हुन्छ त। एउटा कुरो। अर्को कुरो, एउटा गाउँ छ जहाँ चुरोट पिँढी खाने कुरालाई लोकगीत बनाएरै विरोध गर्छ, त्यस्तो गाउँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयले बनाउनु खोज्या होइन, त्यो कर्णालीमा अहिल्यै छ। राराताल महादेवको कमण्डलुको पानी पोखिएर बनेको भन्ने किम्बदन्ती सहित त्यहाँ छ। त्यो एउटै ताल र त्यही वरिपरिको विकास गर्ने बित्तिकै सिङ्गो कर्णालीलाई पाल्न सक्छ।
तपाईँ हेर्नुहोस् दक्षिण कोरियामा एउटा निभेको ज्वालामुखी हेर्नलाई वर्षको 1 करोड टुरिस्ट जान्छन्। आइसल्यान्ड भन्ने एउटा देश छ, तपाईँहरूले देख्नु नै भएको छ, मेडिकल डाक्टरहरू आएर विश्वकप फुटबल खेलेर जान्छन्। 3 लाख जनसङ्ख्या छ, जनसङ्ख्याको 5 गुणा बढी टुरिस्ट जान्छन्। युरोपमा स्पेन छ, जनसङ्ख्याको दोब्बर टुरिस्ट आउँछन्, अनि हामीले 10 लाख टुरिस्ट पुर्याउनका लागि रोइ कराई हिँड्नुपर्ने छ। सुनको थालीमा चाहिँ अनि सिक्का भिक्षा माग्दै हिँड्ने हामी। त्यही कुरो कर्णालीमा छ भनेर मैले देखाउन खोजेको त्यति नै हो। यो त भयो कर्णालीका त्यहाँ भएका कुराहरू, तर कतिपय अवस्थामा भौगोलिक त्यो पूर्वाधार विकासको अभावले पनि पर्यटक आउनु नआउनुमा चाहिँ त्यो कतै सम्भावना त्यो रहन्छ कि रहँदैन पूर्वाधार विकासको हिसाबले? त्यसमा मैले जस्तो भनौँ न, पर्यटक भनेको कस्तो चिज हो भने नि, पर्यटक भनेको चाहिँ लागेको पैसा तिर्छु, मलाई सुविधा चाहिन्छ भन्ने चिज हो। माटीमा सुतेर ढुङ्गाको सिरानै लाउँछु भनेर राष्ट्रभक्तिको गीत गाउन आउने मान्छे होइन पर्यटक भनेको। सुरक्षा भएन भने पनि आउँदैन, सानो तलबितल पर्यो भने पनि आउँदैन। त्यही भएर पूर्वाधारको विकास गर्नका लागि त कर्णाली सरकारै छ नि। अब त सङ्घीय सरकार छ, स्थानीय पालिकाहरू छन्, सरकार हुन् तिनीहरू, संविधानले अधिकार दिएका सरकारहरू, त तिनीहरूले त लाग्नु पर्यो नि त त्यतातिर। अब रारा तालको छेउमा किनारामा 2टा होटल राखेर हुन्छ, अनि रारा ताललाई आर्मीको जिम्मा लाएर हुन्छ, जनताको सम्पत्ति भनेर। ठिक छ, आरक्षण संरक्षण वन्यजन्तुको शिकार नहोस् भनेर सेनाको संरक्षणलाई त त्यो संरक्षणलाई चाहिँ के गर्नु पर्यो, आधार मानेर जनताको सम्पत्ति बनाउँदै जानु पर्यो नि त। त्यसैले मैले त्यहाँ बाटो पनि देखाएको छु। सरकारको नीति निर्माण तहमा पनि केही समय पसेको कारणले मैले त्यो बाटो के हुन सक्छ भनेर पनि भनेको छु। मूल गरेर मैले अष्टचकै कुरा गरेको छु। कर्णालीका 8वटा जलाई युज गरिदेऊ, त्यति भइसकेपछि कर्णालीलाई कसैको अनुदान चाहिँदैन भन्ने कुराहरू त्यहाँ मार्ग कस्तो भने मार्गचित्र नै पनि छ एक किसिमले यात्रा हुँदै हुँदै पनि। 8वटा ज भन्नुभयो नि त सर? हजुर। त्यसमा के पर्छ त्यो पनि थोरै बताइदिनु न सर। हैन, जल, जमिन, जङ्गल, जराजुरी, जनावर, जनशक्ति, यस्तै। हामी पर्यटन विकासको र अरू तपाईँ पर्यटन क्षेत्रमा पर्यटन मन्त्रालयमा काम गरिरहेको कुरा पनि हामी एकछिनमा निकाल्ने नै छौँ। यो तपाईँले नियात्रा लेखनको 10वटा कृति बजारमा आइरहँदाखेरि तपाईँका कृति अथवा भनौँ यस किसिमको अन्य नियात्रा कृतिले चाहिँ पर्यटकलाई त्यहाँसम्म पुर्याउनका लागि के कस्तो भूमिका खेल्छ होला भन्ने चाहिँ यहाँले कस्तो महसुस गर्नुभएको छ? मलाई त यसमा त एकदम गर्वको महसुस भएको छ। म इमिग्रेसनको चिफ भएर नेपालमा बस्दाखेरि मैले त्यहाँ 2 वर्ष बस्दाखेरि 3 जना टुरिस्ट, युरोपबाट आएका 3 जना टुरिस्टहरू एयरपोर्टमा त्यो भिसाको लाइन लाग्दा मेरो हातमा बियोन्ड द हिमालयज भन्ने किताब लिएर आएको देखेँ। अनि क्षेत्रमा जाँदाखेरि त्यही बियोन्ड द हिमालयज भन्ने किताब एउटा मलेसियाको आइटी कम्पनीको मालिक, म चाहिँ जाने उहाँ चाहिँ फर्किने हुनुहुँदो रहेछ। अनि त्यो लोकप्रिय भन्ने ठाउँमा भेट भयो। त्यो भेट भइसकेपछि मैले तपाईँको हातमा भएको किताब के हो भन्दाखेरि उसले मलाई लेखक भनेर चिनेको छैन। यो किताबले यो क्षेत्रको वर्णन गर्दैन, तर मेरो यसले अन्तैको वर्णन गर्छ, तर नेपालको समग्र कल्चरल ग्लिम्स त दिन्छ भनेर मैले लिएर आएको भने। अनि यो किताब तपाईँले कहाँ पाउनुभयो भनेको मेरो कम्पनीमा एकजना इन्जिनियर नेपाली छन्, उनले ल्याएर मलाई उपहार दिएको भनेर भन्यो। हेर्नुहोस् त, एउटा नियात्राले कस्तो प्रभाव हुँदो रहेछ। मैले मेरो कुरा भने, अब विश्वको कुरा गर्नुहुन्छ भनेदेखि त अमेरिका कसले पत्ता लगाएको? 1492 कोलम्बसले होइन, एउटा यात्राकारले त हो। युरोपसँग पश्चिमको दुनियाँमा चीन भन्ने देश पनि छ भनेर कसले भनेको? मार्को पोलोले होइन, भास्को डिगामाले होइन त समुद्री बाटो हुँदै इन्डिया आउने। त्यसैले यो संसारको नक्सा बनाउन त यात्राकारहरूकै भूमिका छ नि, यात्रीहरूले नै हो यो त। किनभने यात्रीहरूले के गरे भने एक ठाउँको संस्कृतिलाई अर्को ठाउँमा गएर भने, अर्को ठाउँको कुरालाई अर्को ठाउँमा गएर भने। अझ मार्को पोलोकै कुरा गर्ने त इटालियन कसरी आइपुगे चीन, उनले त्यहाँ चीनमा लामो समय बसे, फर्केर जाँदाखेरि देशलाई नसोधिकन किन त्यहाँ गइस् भनेर भने उनलाई जेलमा राखियो। जेलमा राखेको कुरो उनले सँगै बसेको अर्को बन्दीलाई सुनाउँदै जाँदाखेरि उनले सुनेको कुरा किताब लेखिदिँदाखेरि पनि चीन त्यत्रो शक्ति छ त्यहाँ भन्ने कुरो पश्चिमको दुनियाँले बल्ल थाहा पायो। त्यसैले यो यात्राकारको त धेरै ठुलो भूमिका हुन्छ। हामी त धेरै फुच्चे मान्छे, हामीले त अलिअलि मान्छेलाई सूचना बाँड्यौँ होला, तर संसारको नक्सा बनाएको छन्। अब पर्यटनकै कुरा गरिरहँदाखेरि चाहिँ अब तपाईँले कर्णालीको कुरा आयो। अहिले त तपाईँ त नेपालको हुम्ला बाहेक सबै जिल्ला घुमिसक्नु भएको अवस्थामा चाहिँ नेपालको सबै जिल्लालाई चाहिँ नजिकबाट देखिसकेको अवस्थामा चाहिँ नेपालमा पर्यटनको सम्भावना र यसको
विकास गर्ने कुरामा चाहिँ कतिको सम्भावना देख्नुहुन्छ, के कस्ता कुरा देख्नुहुन्छ नेपाल पुरै नेपालभरि हेर्दाखेरि चाहिँ? 100% सम्भावना। पहिलो कुरो त यो धरतीमा 20-25वटा देश मैले देखेको आधारमा के भन्छु भने नेपाल जतिको देश कहीँ छैन। तपाईँ नै अहिले जहाँ युएईबाट कार्यक्रम सञ्चालन गर्नु भएको छ बालुवाको थुप्रो त हो नि, तर पनि डेजर्ट सफारी भनेर मान्छे आउँछन्, त्यो बालुवाको थुप्रोमा चढ्नलाई आउँछन्, शरीरभरि धुलै धुलो भएर बालुवा थुप्रोमा। अब त्यो रियल सफारी नै गर्ने रियल डाँडाहरू त हाम्रो त कति छन्, सबै सम्भावना छ। अनि अर्को कुरो पर्यटनलाई चाहिँ मैले किन फोकस गरेँ भने उद्योगका लागि पूर्वाधार बनाउनु पर्ला, जलस्रोतका लागि पनि ठुलो लगानी गर्नु पर्ला। सम्भावना हाम्रा धेरै छन्, साँच्चै भन्नु भने सम्भावना धेरै भएरै हाम्रो मुलुक पछाडि परे हो। एक थोक मात्रै त्यसको भने त्यही समातेर देश अगाडि गइसक्थ्यो। जता हेरौँ उतै चान्सेस छन्, जता हेरौँ उतै सम्भावना छन्। अनि त्यसले गर्दाखेरि यो राजनीति दिग्भ्रमित भएको पनि हो। अब पर्यटन भनेको चाहिँ के छ भने सामान्य पूर्वाधार, उसलाई चिल्लो मोटर बाटो होइन, ऊ त पदयात्री हो नि, उसलाई पर्खाल त्यो सिँढी बनाइदिए पुग्यो, बास बस्ने होटलहरू भए भयो, उसलाई स्तरीय पनि चाहिँदैन, होमस्टे भए पनि भयो, पान्तारे सके पनि पुर्याइदिए भयो, होमस्टे भए पनि भयो। थारूको घरमा जस्तो खान पाइन्छ त्यस्तै भएर बसे पनि भयो, तामाङको घरमा जस्तो पाइन्छ त्यस्तै खाएर बसे पनि भयो। उनीहरू त कल्चर हेर्न आउने हुन्। अनि यसका लागि त लगानी पनि धेरै पर्दैन। अब तपाईँ विचार गर्नुहोस्, 125वटा जाति हाम्रा, 129वटा भाषा, 125वटा जातको आफ्नो आफ्नो कल्चर। अनि हिमालको कुरो गर्नुहुन्छ भने संसारको राजधानी, संसारको कुरा गर्न संसारमा 8000 मिटर माथिका जाइन्ट हिमालयजहरू भन्ने 14वटा छन् हिमालय। त्यो हिमालय 14वटा मध्ये 8वटा छन्। त्यो 14वटा हिमालयका 20वटा चुली छन्। त्यो 20वटा चुली मध्ये 14वटा चुली छन्। अनि तपाईँ त छक्क पर्ने कुरा हो नि, जापानको सर्वोच्च शिखर फुजिसान, फुजी मात्रै भन्यो भने जापानिजले चित्त दुखाउँछ। उसको देशको सबैभन्दा अग्लो ठाउँलाई फुजी मात्रै भन्ने त उसलाई नाम पुरा भयो। हामीले फुजिसान, फुजीज्यू भनेर नमस्कार गरेर बोल्नुपर्छ। त्यो फुजी 3868 मिटर जति अग्लो छ, जबकि 5140 मिटर अग्लो ठाउँमा हाम्रो गोरखसाहेब भन्ने बस्ती छ। 5100 मिटर अग्लो ठाउँमा हाम्रो लोबुचे भन्ने बस्ती छ। युरोपको हिमाल, अफ्रिकाको हिमाल, उत्तर अमेरिकाको हिमाल भन्दा त हैन आल्पस, आल्ब्रुज, किलिमान्जारो यिनीहरू हिमाल भन्दा त हाम्रा शेर्पा बस्ती त्यहाँभन्दा माथि छन्। तपाईँ त अचम्म कस्तो देशमा जन्मिएको मान्छे हामी किन आफूलाई अभागी ठान्छौँ, किन आफूलाई भाग्यले ठगेको ठान्छौँ? हामीलाई राजनीतिले बाहेक केहीले पनि ठगेको छैन, नेताले बाहेक यो देशलाई केहीले पनि ठगेको छैन। प्रकृतिले त कुटी कुटी खाँदी हामीले सिन्की खान्छौँ नि, सिन्की खाँदै चाहिँ गएर हिरा मोती हिरा जवाहर दिएको छ। हिरा मोतीकै कुरो आइहाल्यो। 4 ग्राम हो क्यारे त्यो हाम्रो हरिभक्त उपाध्याय भनेको चाहिँ सम्राट उपाध्यायको बुवा, उहाँले रत्नपत्थर भन्ने किताब लेख्नु भएको छ। उहाँले नै लेख्नु भएको छ त्यो किताबमा 4 ग्राम रुबी लिलाम हुँदाखेरि $37 लाख बिक्री भयो अरे अमेरिकामा। नेपालको रुबी भ्याली भन्ने जुन गाउँपालिका छ नि गणेश हिमालको फेदीमा, त्यहाँ 19 टनको रुबी छ भनेर उहाँले आफूले देखेर नापेर आउनु भएको छ। अनि यो देशले गरिबीको गीत गाउन हिँड्न मिल्छ? 4 ग्राम, मैले साथीहरूलाई बुझाउन सकिनँ 4 ग्राम रुबी लिलाम भयो $37 लाख मा। सम्राट उपाध्यायको बुवा रत्नपत्थरका लेखक हरिभक्त उपाध्यायले बकैदा ब्रोसर छापेर लेख्नु भएको छ। मैले आनन्द भूमिको आँगनमा उहाँको मोबाइल फोन समेत कोट गरिदिएको छु। 4 ग्राम रुबी चाहिँ $37 लाख मा। तपाईँको देशमा 19 टनको रुबी छ। कसले लग्यो, कहाँ गएर, जस्ताको जिङ्कको परीक्षण गर्ने भनेर कसले कहाँ उडायो, ठेगान छैन। अनि यस्तो देशमा जन्मेको मान्छे, म नेपाली हुँ भन्दा पनि गौरव गर्नुपर्ने मान्छे हामी, संसारलाई पानी खुवाउने मान्छे हामी। यसो हेर्दा पो उत्तर अमेरिका, दक्षिण अमेरिका यी ध्रुवहरूमा हामीले कसरी पानी पुर्यायौँ होला भने हिमालको पानीको चक्र पढ्नुहोस् त। संसारको सबभन्दा उँचो हिमालहरू हामीसँग भएपछि टप 10 हिमाल मध्ये हामीसँग दोस्रो छैन, हामीसँग 9औं छैन। पहिलो, तेस्रो, चौथो, पाँचौं, छैटौं, सातौं, आठौं र 10औं हामीसँग भएको मान्छे गरिब हुन्छ। त्यसैले पर्यटनको चाहिँ अत्यधिक सम्भावना एडभेन्चर टुरिज्मको। अर्को कुरो, टुरिस्ट नै यस्तो चिज हो जो झोला पैसा बोकेर भेटे जति मान्छेलाई बाँड्दै हिँड्छ। ट्याक्सी ड्राइभरलाई दिन्छ, होटललाई दिन्छ, म्युजियममा दिन्छ, जूमा दिन्छ, कहाँ दिन्छ, पाउरोटीलाई दिन्छ, अन्डालाई दिन्छ, प्यानकेकलाई दिन्छ, भेटे जति मान्छेलाई पैसा दिँदै हिँड्ने। त्यही भएर सो इट इज कल्ड टुरिज्म इन्डस्ट्री।
पैसा फल्ने रुख। अमेरिकाले, जापानले, जर्मनले किन पर्यटकलाई आउनलाई जोड गर्छ त? पैसा छर्ने चिज हो त्यो। त्यसैले नेपालको पहिलो सम्भावना पर्यटन। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 80औं श्रृङ्खलामा छौँ, 80औं बसाइमा छौँ। हामी हरेक बिहिबार नेपाली समय साँझ 8 बजे सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत लाइभ आउने गरेका छौँ। र आजको बसाइमा हामीसँग वरिष्ठ नियात्राकारज्यू हुनुहुन्छ र हामी आज नियात्रा पर्यटनसँग विशेष केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। अझै हामी केही रोचक कुराकानी गर्ने नै छौँ र हाम्रो कार्यक्रमलाई अन्य प्रिय मनहरू समक्ष पुर्याउनका लागि कृपया सेयर पनि गरिदिनु होला, ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ भन्दै म कुराकानीमै जोड्न चाहेँ। अब म थोरै एउटा प्रसङ्ग युएकै जोड्न चाहेँ। तपाईँले अघि कुरा उठाइहाल्नुभयो। युएईमा विश्वकै सबैभन्दा मानव निर्मित अग्लो भवन बुर्ज खलिफा भनिन्छ जसलाई, त्यो यहाँ युएईको दुबईमा रहेको छ र दुबईले त्यसलाई देखाएर विश्वभरिका पर्यटक यहाँ तान्छ। हामीसँग पनि विश्वकै सबैभन्दा अग्लो शिखर सगरमाथा छ हैन। अनि मैले अघि हिमालको कुरा आयो, म अस्ति भर्खर दुबईमा अहिले दुबई एक्सपो चलिरहेको छ, जहाँ चाहिँ विश्वका 192 देशहरूको चाहिँ एक्जिबिसन चलिरहेको छ। विभिन्न कला संस्कृति त्यहाँ प्रदर्शन भइरहेको छ। म आफै पनि पुगेर आएँ। त्यहाँ मैले एउटा घटना के देखेँ भने नेपालको जहाँ पभिलियन छ त्यहाँनिर चाहिँ नेपाल भनेर सानो अक्षरमा कता कुनामा लेखिएको छ, तर बाहिर ठुलो बोर्डमा चाहिँ हिमाल र तलबाट चौरी चोरिरहेको चित्र छ। अनि त्यहाँ एउटा दृश्य के देखियो भने एउटा केटीले त्यो हिमाल देखेर उसको साथीलाई नेपाल भनेर उसले देखाएर त्यता बोलाइ। त्यसको मतलब नेपाल भन्ने बित्तिकै हिमाल चिनिन्छ भने हामीसँग यति धेरै हिमाल र यति धेरै सगरमाथा, यति धेरै सम्भावना हुँदै पनि हामीले पर्यटक तान्न चाहिँ कहाँनिर हामी चुक्यौँ सर? तपाईसँग चिज भएर मात्रै हुँदैन, त्यसको मार्केटिङ गर्नुपर्छ। जस्तो डिजी शर्माले मसँग यस्तो यस्तो छ, मसँग 4वटा उपन्यास छन् मैले लेखेका भनेर तपाईँले भनेपछि अनि पो मैले पनि भाइको किताब पढ्न पाएँ हुन्थ्यो भन्छु त। तपाईँले नभनेसम्म मलाई कसरी थाहा हुन्छ? थाहा हुँदैन। हो त्यस्तै यो संसारभरिका देशहरूमा मार्केटिङ गर्न हामीले कसलाई पठाउँछौँ? मार्केटिङ गर्नका लागि देशलाई चिनाउन गएको मान्छे भनेको को? राजदूत। यो कसैले व्यक्तिगत आग्रह पूर्वाग्रहको कुरो होइन। राजदूत यो देशको प्रतिनिधि, त्यसलाई फ्लोटिङ आइल्यान्ड भन्छन् क्या। त्यो दूतावास भरि नेपालको कानुन लाग्छ, त्यो देशको कानुन पनि लाग्दैन होइन। त्यसलाई चाहिँ तैरिदो भूमि टापु भनिन्छ क्या। त्यो देशमा राजदूतावास भनेको त्यस्तो चिज हो। त त्यो नेपालबाट गएका राजदूतहरू मध्ये कुन चाहिँ राजदूतले नेपालको मार्केटिङ गरेछ? कुन चाहिँ राजदूत नेपालको मार्केटिङ गर्न योग्य छ? नेपालको मार्केटिङ केले हुँदो रहेछ? तपाईँले त भन्नुभयो हिमाल भनेर चिन्छन्, बुद्ध भनेर चिन्छन्। त्यति मात्रै होइन, मैले कति थाहा पाएको छु भने नेपाल भन्ने बित्तिकै हिमाल भनेर चिन्छन्। जसरी तपाईँले देख्यो हिमाल देख्ने बित्तिकै वाओ नेपाल भने हिमाल, बुद्ध भनेर नेपाल चिन्छन्, गोर्खा भनेर नेपाल चिन्छन्, शेर्पा भनेर नेपाल चिन्छन्। यो भनेको नि मेरो जात आएन, मेरो थारा आएन होइन नि। यी 4वटा वर्गले, यी 4वटा चिजले नेपाललाई संसारभरि चिनाएका छन्। र अर्को चिज हो 5औं चिज भनेको संसारका कुनै देशसँग नमिल्ने 3 कुने झण्डा, डबल ट्रायङ्गुलर होइन। अरूको त सबैको त रेक्टेङ्गुलर छन्, 4 कुने छन्। त्यो ठाउँमा मिसाइदियो भने त हाम्रो पनि हुलमा मिसिन्थ्यो, तर त्यो झण्डा संसारमै चिनिने खालको छ। त यसरी हेर्दाखेरि तपाईँले भन्नुभयो हामी कहाँ चुक्यौँ? कुन चाहिँ राजदूतलाई 10वटा हिमालको नाम आउँछ? टाढा कुरो नगर्नुहोस् न। विश्वविद्यालयको कुन चाहिँ तहको पाठ्यक्रममा यो पढाइ हुन्छ? कुन चाहिँ पाठ्यक्रम निर्माता नाम्चे बजार पुगेको छ? मलाई भन्नुहोस् त। कुन चाहिँ खप्कड पुगेको छ? कुन चाहिँ पाठ्यक्रम निर्माता तिलिचो ताल पुगेर आएछ? कसले मनाङ घुमेको छ? नार्फु को पुगेको छ? जब यो देश देखेकै छैन, न हिमाल बारे थाहा छ, न बुद्ध बारे थाहा छ, न यहाँको सामाजिक बनोट बारे थाहा छ, न यहाँको भाषा बारे थाहा छ, त न कुनै एउटा अर्को आफ्नो बाहेक अर्को एउटा मातृभाषा बोल्छ। अनि यस्ता पङ्गु मान्छेहरू के मार्फत गएका भन्दाखेरि राजनीतिक पार्टीका झोले, नेताका आफन्त। तपाईँले देखिहाल्नुभयो। अब यस्ता मान्छे गएर त्यो ठाउँमा के मार्केटिङ भएको छ? नेपाल जानुहोस्,
राजदूतको त क्षमता हेर्ने भनेकै के हो, जनस्तरको सम्बन्ध कसरी बढ्यो, एफडीआई भन्छ कि हामी फरेन डाइरेक्ट इन्भेस्टमेन्ट कसरी आयो भन्नाले इकोनोमिक डिप्लोमेसीमा उसको स्थिति के छ, टुरिज्मको नम्बर अफ टुरिस्ट एराइभल कति बढ्यो। कोरोना त सधैँ हुँदैन नि, हिजो पनि थिएन नि। हिजो 5000 टुरिस्ट आएको ठाउँमा यो राजदूत गइकन 10,000 भयो कि भएन? यो पनि त हेर्नु, इन्डिकेटरै छैन। इन्डिकेटर नभइसके जस्तो सासूलाई पनि बनाइदिएको छ, सालोलाई बनाइदिएको छ, जेठनलाई बनाइदिएको छ, ज्वाइँलाई बनाइदिएको छ, छोरीलाई बनाइदिएको छ, गर्लफ्रेन्डलाई बनाइदिएको छ। यो यिनीहरूको रमाइलो गर्ने ठाउँ हो। मेरो प्रश्न जहिले पनि क्या, यो यिनीहरूको रमाइलो गर्ने ठाउँ। तिम्रा आफन्तहरू यी झोस झाँस, यी नन्दी भृङ्गी 64 जोगिनी जुन छन् नि तिम्रा, यीका आयोगमा हाल न, समावेशी आयोगमा हाल, वित्त आयोगमा हाल, मधेसी आयोगमा हाल, कुन थारू आयोगमा हाल, जनजाति आयोगमा हाल, निर्वाचन आयोगमा हाल, फरक पर्दैन। तर राजदूत चाहिँ देशको प्रति त्यसको अनुहार हेरेर त्यो देशका जनताले नेपाललाई मूल्याङ्कन गर्छन्। युरोपको एउटा राजदूतको म बसेको थिएँ, एउटा मङ्क आयो र उसले भन्यो नेपालमा जन्मेको चाहिँ भनेको बुद्ध कुन हो भनेर भनेको त हाम्रो राजदूतले के भन्यो, बुद्ध त त्यही एउटा त हो नि भन्यो, बुद्धिस्ट हो, चिवर धारण गरेर आएको छ, त्यसले बुझेको छैन। तर अब हाम्रो राजदूत, म पाहुना छु, तिम्रो ढङ्ग रहेन छ भन्दा पनि मैले मिलेन। अङ्ग्रेजी त्यस्तै खत्तम छ, अङ्ग्रेजी नै किन बोल्नुपर्छ? यहाँ जापानिज राजदूतले, चाइनिज राजदूतले अङ्ग्रेजी बोल्छन् र? अब हाम्रा त सकि नसके ठस ठस गरेका छन्, अङ्ग्रेजी बोलेका छन्, लाज मर्नु, सुन्नेलाई लाज, बोल्नेलाई भन्दा पनि। त्यस्ता मान्छेहरू पठाएपछि त मुलुकको बेइज्जत हुने भए केही छ। त्यही कहिले किताब चोरेर हिँडेका छन्, कहिले पिआर बेच्न भनेर हिँडेका छन्, कोही जागिर लगाएर हिँडेका छन्। अनि कसरी टुरिज्मको विकास हुन्छ त? सक्षम मान्छेलाई देऊ न, बेन्चमार्क सेट गर्न सक्ने मान्छेलाई देऊ न, त्यसले त काम गरेर नमुना गरेर देखाइदिन्छ नि त। नमुना गरेर देखाउनु अरूलाई पनि फल्नोले जसरी गर्छ यो गर्दैन भनेर भन्न पाइन्छ नि, त्यो बन्ने ठाउँै दिँदैन। त्यो कारणले गर्दा उठ्न सकेन। देश राम्रो छ भनेर तपाईँको देशमा भएको राजदूतले पनि त भन्नु पर्यो। त्यही भएर त मेरो अभियान के हो भने, हिमालबारे चिन्नुहोस्, 50 लाख नेपालीहरू जो विदेशमा हुनुहुन्छ, हिमालबारे चिन्नुहोस्, बुद्धबारे चिन्नुहोस्, हाम्रो सामाजिक संरचनाबारे चिन्नुहोस्, जात जातिबारे अध्ययन गर्नुहोस्, अनि आफै राजदूत हुनुहोस्। तपाईँ जहाँ काम गर्नु, आफ्नो मालिकलाई नेपाल घुम्नु। 50 लाख राजदूत बनाउने अभियान हो मेरो। यहाँ यी 35 वटाले केही गर्दैन, यी झोलेबाट केही हुनेवाला छैन। यो हामी हरेक नेपालीलाई राजदूत बनाउने प्रसङ्गमा, अभियानमा हामी थोरै कुराकानी एकछिनमा म जोड्ने नै छु। मैले केसमा के जोड्न चाहेँ भने, तपाईँ कुनै समय पर्यटन मन्त्रालयमा रहेर पनि काम गर्नुभयो, त्यति बेला तपाईँले चाहिँ हरेक अब राजदूत नियुक्तिमा त तपाईँ हाम्रो हात रहँदैन। त्यस्तो अवस्थामा कम्तीमा जो राजदूत नियुक्ति भएर जाँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ पर्यटनसँग सम्बन्धित, तपाईँ आफै पनि पर्यटन मन्त्रालयमा बसेर काम गर्नुभयो, त्यस्तो अवस्थामा चाहिँ हरेक राजदूतलाई चाहिँ नेपालको बारेमा जानकारी गराउने, त्यो विज्ञ बनाउने भन्ने विषयमा चाहिँ त्यस्तो किसिमको परामर्श गर्ने खालको कार्यक्रम चाहिँ भयो कि भएन? कहिल्यै पनि हुँदैन। त्यो राजदूत भनेको प्रधानमन्त्रीसँग सोझो सम्पर्क नभएको मान्छे राजदूतै हुँदैन। त्यो राजदूत भइसकेपछि भुइँमा न भाँडा, त्यो कहाँ हामीलाई गन्ने मान्छे हुन्छ? पर्यटन मन्त्रालयमा आउँदै आउँदैन, नहुन्जेल पो लखर लखर भइसकेपछि त मन्त्री नै हेर्नुहोस् न, नहुन्जेल पो लखर लखर त भइसकेपछि त विज्ञ भइगयो नि। कुर्सीको तापले उ सर्वज्ञ। मन्त्री भएको बेलुकाको प्रेस ब्रिफिङहरू हेर्नुहोस् त, मानिलिउँ त्यहाँ ऊ वर्षौँदेखि मन्त्री थियो, उसलाई सबै थाहा छ भने जस्तो गरेर बोल्छ, केही पनि जाने हुँदैन। यो प्रवृत्तिले गर्दा ऊ छैन। बरु हामी आफूले सकेका ठाउँबाट काम गरेका थियौँ, धेरै कामहरू गरेका थिएँ। त्यो मैले कतिपय किताबमा लेखेको छु। मैले के गरेँ त पर्यटन मन्त्रालयमा हुँदाखेरि भन्ने कुराहरू त्यो प्रसङ्ग चल्दा कुरा गरौँला पनि। भनिदिनुहोस् न तपाईँले के चाहिँ, जस्तो तपाईँ त्यो नभए पनि अरू चाहिँ तपाईँले आफ्नो क्षेत्रबाट पर्यटन मन्त्रालयमा रहिरहँदाखेरि चाहिँ तपाईँले आफ्नो तर्फबाट चाहिँ के कस्तो कामहरू भयो त? जस्तो म आफूले गर्ने पनि गरेँ र म आफूले प्रस्ताव पठाएर मन्त्री परिषदबाट निर्णय हुनुपर्ने, नेपाल सरकारबाट निर्णय हुनुपर्ने पनि धेरै कुराहरू भएको छन्। म त्यहाँ भएको बेला पर्यटन मन्त्री हुनुहुन्थ्यो प्रदीप कुमार गेवाली। उहाँ अलिकति कुरो बुझ्ने सजिलो खालको मान्छे भएकाले गर्दाखेरि जस्तो त्यो बेला त्यो एयरपोर्टको नाउँ त लुक्ला एयरपोर्ट थियो नि त, अनि त्यसको नाउँ हिलारी तेन्जिङ एयरपोर्ट राख्ने प्रस्ताव मैले नै गरेको हुँ। अनि त्यहाँदेखि सगरमाथाको बेस क्याम्पसम्म जाने जुन बाटोको नाउँ छ, त्यो बाटोको नाउँ त्यो भोलि 200 वर्ष पछाडि गएर त रेलमार्ग पनि हुनसक्छ, राजमार्ग हुनसक्छ, लोकमार्ग हुनसक्छ, जे पनि हुनसक्छ नि। त्यसो भएकाले गर्दा त्यो बाटोको नाउँ के राख्यो भने तेन्जिङ हिलारी मार्ग मात्रै। गाँधी चुली थियो, गाँधी चुलीको नाउँ डाक्टर हर्क गुरुङ चुली राखियो।
त्यसरी नै अब चामलाङ हिमालको नाउँ चाहिँ तेन्जिङ नोर्गे चुली भनेर राख्न खोजेको थिएँ, त्यो चाहिँ स्वीकृत भएन। फेरि मन्त्री परिषदले के गर्यो थाहा छैन मलाई। अहिले तपाईँहरू सबै हामी भन्छौँ नि ILO 169 ILO 169 भन्छौँ नि, स्रोतमा स्थानीयको अधिकार। जुन बेला म पर्यटन मन्त्रालयको पर्वतारोहण शाखा हेर्थेँ त्यस बेला यो ILO 169 भन्ने कसैलाई पनि थाहा थिएन। नेपालमा यो स्रोतमा स्थानीयको अधिकार भन्ने कसैलाई पनि थाहै थिएन, चलनै थिएन। म आफैले त्यहाँ बस्दा के देखेँ भने सोलुखुम्बु जिल्लाले अथवा अन्य जिल्लाले उसको हिमाल बेचेर, नेपाल सरकारले बेचेर जति राजस्व कमाएको छ नि, कमसे कम 10% चाहिँ त्यही जिल्लाले पर्यटन क्षेत्रकै विकासका लागि पाउनुपर्छ भनेर नीतिगत निर्णय गराएर जिल्ला जिल्लामा 10% रकम जाने व्यवस्था पनि मैले नै मिलाएको। अनि पूर्वमा त मैले टुरिज्मको ठुलो विकास भएको देखेँ, तर मध्यपश्चिम र सुदूरपश्चिममा त पटक्कै विकास भएको थिएन। त्यहाँ पनि हिमाल छन्। अनि हामीले के निर्णय गर्यौँ भने ती टुरिस्टहरू त्यता पनि डाइभर्ट हुन्, त्यतापट्टि पनि जाउन्, त्यहाँका मान्छेले पनि पर्यटनबाट लाभ लिउन् भनेर 5 वर्षका लागि मध्यपश्चिम र सुदूरपश्चिमका हिमालमा कोही टोली चढ्न आयो भने 1 पैसा पनि राजस्व नलिने, रोयल्टी नलिने भनेर निर्णय गऱ्यौँ। त्यो निर्णय हामीले परराष्ट्र मन्त्रालयमा पठायौँ। मलाई थाहा छ एउटा पनि राजदूतलाई यो कुरो थाहा छैन, एउटा पनि राजदूतले एउटा पनि फोरममा यो कुरो भनेन, एउटा पनि टोली आएन। हामीले त्यस बेला सगरमाथा चढेको दस्तुर $70,000 थियो। $70,000 तिर्ने आयो, तर सित्तैमा त्यसैको हाराहारीको हिमाल चढ्ने एउटा पनि आएन भनेको उनीहरूलाई सूचनै छैन। अनि नेपालको पर्यटन त्यो हामी भएकै बेला मैले नै एउटा के नारा निकाल्यौँ भनेदेखि नेपाल फर अल सिजन, सबै समयको लागि नेपाल भन्ने नारा निकालेपछि नेपाल फर अल सिजन त गर्नु पर्यो नि। अनि त्यो 70,000 एक्लै चढे पनि 70,000, 7 जना चढे पनि 70,000, 7 जनासम्मको टिम हुने भन्ने नियम थियो। त्यसलाई म आफैले मन्त्री परिषदमा निर्णय पठाएर के ब्रेक गरियो भने 1 जना आयो भने 10,000, 2 जना आयो भने 15,000, यसो गर्दै गर्दै हिउँदको एउटा रेट, बर्खाको एउटा रेट, अटमको एउटा रेट, विन्टरको एउटा रेट। हाम्रो अटम र स्प्रिङ चाहिँ मूल हो नि त, स्प्रिङलाई चाहिँ चर्को रेट, अनि त्यसको आधा अटमलाई, त्यसको पनि 1/4 चाहिँ समर र विन्टरमा कोही आउँछ भने आओस् न त भनेर अलिअलि आउन थालेका छन्। त्यो चाहिँ चल्यो। त्यो चाहिँ के भने आएर चल्यो, तर राजदूतबाट सहयोग पाएको होइन हामीले। राजदूतकै कुरा म फेरि जोड्न चाहे। अघि तपाईँले प्रदीप ग्यावाली परराष्ट्र मन्त्री भएको कुरा पनि जोड्नु भयो। तपाईँ परराष्ट्र मन्त्रालयमा, पर्यटन मन्त्रालयमा अथवा परराष्ट्र मन्त्रालयमा प्रदीप ग्यावाली आइरहँदाखेरि प्रदीप ग्यावालीसँग तपाईँको निकट सम्बन्ध रहिरहँदाखेरि नेपालमा चाहिँ राजदूत भनेको एउटा कुनै न कुनै माध्यमबाट चाहिँ नियुक्त गर्ने एउटा परिपाटी रहिआएको अवस्थामा प्रदीप ग्यावाली तपाईँको निकट सम्बन्ध रहिरहँदा र प्रदीप ग्यावाली मन्त्री भइरहँदाखेरि तपाईँ आफैले चाहिँ मलाई राजदूत बनाइयोस् भनेर चाहिँ कहिले भन्नुभयो कि भएन? अब यस्तो भयो क्या, मैले रहर जाहेर गरेँ। उहाँ चाहिँ मन्त्रीको हैसियतले टुपिएको मान्छे नभएको र साहित्यकार समेत भएको नाताले सेतुबिन्दु भन्ने नामबाट लेख्नुहुन्थ्यो नि त उहाँले, त सहयात्री उपन्यास छ नि त उहाँको। मेरो एउटा रहर है, म कुनै संवैधानिक आयोगमा जान्न, म सरकारले दिने कुनै नियुक्तिमा जान्न, किनभने मैले आफ्नो खुबी देखाउन सक्दिनँ। मैले काम देखाउन सक्ने भनेको राजदूतमा मात्रै हो। तपाईँहरूले दिन सक्नुहुन्छ भने त्यही एउटा दिनुहोस्। मैले के मात्रै उहाँलाई प्रष्टै के भनिदिएको थिएँ भने, यो त अहिले त म त मिडियामा संसारभरिका साथीहरूले सुन्ने गरी भन्नु, मैले उहाँलाई प्रष्टै के भनेको थिएँ भने 500 पनि टुरिस्ट नआएको देशमा पठाउनुहोस्, 4 वर्षमा 20,000 नाग्ने बनाउँछु। सम्बन्धै नभएको देशमा पठाउनुहोस्, जनता स्तरमा सम्बन्ध पुर्याउँछु। एउटा पनि उद्योग त्यो देशबाट नआएकोमा बनाउनुहोस्, 10-20 वटा उद्योग आउन सक्ने गरी FDI को कुरो गर्छु र त्यहाँनेरि मैले नेपालको प्रसार राम्रो गर्छु। यदि मैले गर्न सकिनछु, यो मैले भनेको कुरा मिलेछ भने मैले 4 वर्षमा जति सेवा सुविधा यो राज्यबाट लिएको हुन्छु आधी म फिर्ता गर्छु। आधी त मैले पनि बाँच्नु पर्यो, त्यहाँ पनि त खानु पर्यो। तिम्रो भिजिलान्तेले त्यसै सबै खाँदा त भएको छ भने मैले काम गर्न सकिनँ, म कमिटमेन्ट गरेर जान्छु, त्यति गर्दाखेरि भएन भने गर्न सकिनँ भने आधी फिर्ता गर्छु भने त्यो कुरा पनि उहाँहरूले सुन्नु। किनभने मैले काम गर्ने बित्तिकै त यी 35 जनालाई त ठुलो दबाब पर्छ। म त कोही कथम म गएँ भनेदेखि त पहिलो दिन मैले के गर्छु, दोस्रो दिन मैले के गर्छु नि मसँग योजना छ नि। यी भिजिलेन्सलाई पठाउन त बडा गाह्रो हुन्छ। अनि त्यसले गर्दाखेरि भएको आज मैले 3 जना राजदूतहरू नियुक्त भएको सुने। 3 जना चाहिँ अलिकति कमसेकम एकाडेमिकलले चाहिँ साउन्ड मान्छेहरू परेका छन् है। जस्तो शङ्कर शर्मा भारतको लागि राजदूत हुने, उहाँप्रति चाहिँ मेरो सम्मान छ। शङ्कर शर्मा के भयो भने यो म्यानेजमेन्ट स्टुडेन्ट एसोसिएसन नेपाल एमसान भन्ने संस्था छ, शङ्करजी र म दुवैजना त्यसको संरक्षक छौँ।
त्यसैले उहाँ चाहिँ अब कूटनीतिक क्षेत्रमा नेपालको पर्यटन विकासको क्षेत्रमा कति काम गर्न सक्नु होला नसक्नु होला त्यो उहाँको कुरा हो, तर शालीन मान्छे र योग्य मान्छे चाहिँ हो। के बोल्नुपर्छ र के बोल्नुहुन्न भन्ने चाहिँ उहाँलाई थाहा छ। ज्ञानचन्द्र आचार्य अब नेतृत्वै गरेका मान्छे हुन्। अर्को खत्रीजीलाई चाहिँ मैले चिन्दिनँ, तर बुझेको अनुसार उहाँहरू कूटनीतिक क्षेत्रको राम्रो मान्छेहरू हो। उहाँहरू गइसकेपछि टाइको गाँठो मात्रै मिलाएर बस्नु हुन्न होला भन्ने लागेको छ मलाई। तर पर्यटन बुझेको मान्छे हो भन्दा त म भन्न सक्दिनँ। मैले यसैमा फेरि अब तपाईँले यति धेरै नेपाललाई बुझिसक्नु भएको, विशेष गरी नेपालको सम्भावना हिमाल विशेषज्ञ र पर्यटन विशेषज्ञ भइरहेको त्यो पर्यटनको चक्र मजाले बुझिसकेको मान्छेलाई सरकारले राजदूत नियुक्त गर्दाखेरि केही पनि खेर जाने अवस्थामा पनि नियुक्त नगरिनु भनेको एक किसिमको दुःखपूर्ण पनि कुरा हो। सायद त्यो लबिङ पुगेन अथवा के पुगेन त्यो अब हामीले जान्न सकेनौँ। फेरि पनि यदि यो कार्यक्रम त्यहाँसम्म पुग्छ भनेदेखि हाम्रो आदरणीय प्रतीक ढकालज्यूलाई कुनै देशको एउटा राजदूत बनाइयो भने कम्तीमा त्यो देशमा नेपाल चिनिनेछ भन्ने हाम्रो आशा रहेको छ। अब मैले तपाईँले अब राजदूतले यस्तो क्या देश मलाई मेरो आग्रह भन्दा पनि के हुन्छ भने त्यो देशमा मैले कसरी काम गर्छु त्यो अरूले अनुकरण गर्न मिल्ने हुन्छ। म यो भन्दिनँ, किन भन्दिनँ भने तपाईँलाई मैले एउटा रमाइलो, धेरै साथीहरूले हेर्दै हुनुहुन्छ, भारतको कोलगेट कम्पनीले सिइओ माग्यो। सिइओ माग्दा एउटा भर्खर एमबिए सकेको एकदम मेधावी ब्रिलियन्ट एउटा स्टुडेन्टले दरखास्त हाल्यो। उसले साबिकको सिइओले पाइरहेको भन्दा दोब्बर तलब माग्यो। उसले 3 लाखमा काम गर्थ्यो, उसले 6 लाख 9 लाख माग्दियो। इन्टरभ्यू लिने मान्छेहरू छक्क परे। 3 लाखमा हामीले सिइओ पाइराखेका छौँ, तिमीलाई 9 लाख रुपियाँ किन दिने भन्दाखेरि त 9 लाख किन दिने भन्ने कुरो त मलाई सिइओ बनाएर हेर्नुहोस् न। के गर्नुहुन्छ, तपाईँको बिक्री पनि 3 गुणा बढाइदिन्छु। अहिले 3 लाख ट्युब जान्छ भने 9 लाख ट्युब जाने बनाइदिन्छु। तपाईँहरूलाई नोक्सान नपारिकन खान्छु म भन्नु। तपाईँले के गर्नुहुन्छ भने त्यो म भन्दिनँ। मैले भने त्यही गरिहाल्नुहुन्छ नि अरूले पनि भन्यो। उसलाई के गर्दा उसको क्षमता, उसको जसरी मैले आत्मविश्वासको साथ बोलेछु उसको आत्मविश्वासलाई हेरेर लियो। तपाईँले देख्नु भएको छ पहिले कोलगेट मरी निचाउनु पर्थ्यो। हामी केटाकेटी हुँदा बल गरेर निचाएर त बल्ल आउँथ्यो। कोलगेटको उसले के गर्यो, मुख ठुलो बनाइदियो, पेस्ट अलि झोलिलो बनाइदियो। अब के भयो, छुवाउन पाउँदैन, भलत त निस्किहाल्छ, ब्रस भरि भइहाल्छ। अब ब्रसमा खसिसकेकोलाई त भित्र उल्न पाइँदैन, खपत्ता बढ्यो। यो खुबीले खाने हो, खुबीले खाने जमाना हो नेपालमा। म त्यो अहिले त मैले भन्नै मिल्दैन, त्यो भने भने त त्यो अरूले पनि थाहा पाउँछन्। तर कुरो के हो भन्दाखेरि त्यो देशमा जब राजदूत भएर गइन्छ भने त्यो देशलाई नेपाललाई माया गर्ने मान्छेहरू को हुन्, त्यो देशमा नेपालबारे लेख्ने मान्छेहरू को हुन् खोज्न सकिँदैन। जर्मनीमा तपाईँले अघि पाभिलियनको कुरा गर्नुभयो, नेपाल मण्डप एउटा जर्मनले किनेर लिएर गएर जङ्गलभित्र नेपाल मण्डल बनाएर बसेको छ। त्यो मान्छेले तकमा पायो? तिम्रो हनुमान भरौटेलाई तकमा दिनु भन्दा त कमसेकम त्यो एउटा जर्मनलाई तकमा दिएको भए त त्यसले नेपालको लागि त जिन्दगीभरि काम गर्थ्यो नि, गरिरहेको छ बिचरा नहेर्दा पनि। यस्ता साना साना कुराहरू त्यो देशमा जहाँ म जान्छु त्यो देशमा सगरमाथा आरोहीहरू त होलान् नि। ती सगरमाथा आरोहीहरूलाई मात्रै एक दिन बोलाएर तपाईँहरूको एक्सपिरियन्स सुन्छु भनेर कार्यक्रम राख्न सकिँदैन। ती मान्छेहरूलाई मेन स्पिकर, चिफ स्पिकर बोलाएर उसैका देशका मान्छेहरूलाई सम्बोधन गराउन सकिन्न। मैले सुने कुवेतका युवराजले आएर सगरमाथा चढेर गए, अनि त्यहाँ पनि त नेपाली राजदूतावास होला नि। त्यत्रो सम्मानित मान्छे जो मन्त्रीको पदमा छन्, राज परिवारको मान्छेले आएर सगरमाथा चढेर गएका छन् मुसलमान कन्ट्रीको। अनि त्यो मान्छेलाई उहाँले चढेर आउनुभयो भने छोड्ने कि त्यो मान्छेबाट अधिकतम लाभ लिने नेपालले? अध्ययन चाहियो नि। छुट्टी हुने बित्तिकै तास खेल्न बस्ने, साँझ पर्ने बित्तिकै जाँड खान बस्ने, अन्त कहाँबाट बुद्धि आउँछ? कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 80औं श्रृङ्खलामा छौँ, 80औं बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आजको बसाइमा प्रतीक ढकालज्यू हुनुहुन्छ, वरिष्ठ नियन्त्रकारज्यू हुनुहुन्छ, पर्यटन र हिमाल विशेषज्ञको रूपमा पनि हामीले उहाँहरूलाई चिन्ने गरेका छौँ। र आजको कार्यक्रममा हामीले भिडियो प्रतिक्रिया, जस्तो आजको पाहुनाको बारेमा चाहिँ हामीले भिडियो प्रतिक्रिया, हरेक कार्यक्रमको पाहुनाको बारेमा चाहिँ भिडियो प्रतिक्रिया अर्को स्रष्टाकोबाट राख्दै आएका थियौँ। तर आजको बसाइमा विशेष प्राविधिक कारणले गर्दाखेरि हामीले भिडियो प्राप्त गर्न सकेनौँ। त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। हामी कुराकानी नै जोड्नेछौँ। हामी करिब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब सरले राजदूत नियुक्त भएर जानुभएकाहरूले त नेपाललाई प्रचार गर्न सक्नु भएन भनिरहँदाखेरि तपाईँको अर्को योजना, हरेक नेपाली जो हरेक देशमा हुनुहुन्छ उहाँहरूलाई स्वयं राजदूत बनाउने भन्ने एउटा अभियान चलाउनु भएको छ। यसमा एउटा समस्या मैले के देखेको छु भने म आफैले पनि
हामी नेपाली सामान्यतया विशेष गरी खाडी मुलुकमा हुनेहरू हामी बाध्यता परिस्थितिले हाम्रो घरको त्यो गन्जागोलले गर्दाखेरि हामी परदेश आएका हुन्छौँ। यस्तो अवस्थामा हामीलाई हिमाल कहाँ छ, कता के छ त्यो सरोकार रहँदैन। हामीलाई यहाँ आएर पैसा कसरी कमाउने र घर कसरी पठाउने त्यो एउटा। अर्को कुरो, यही परदेशमै भएका खाडी मुलुकमा भएका नेपालीहरूले पनि अधिकांशले चाहिँ वैधानिक बाटो ब्याङ्क मार्फत नपठाएर उसलाई देशसँग सरोकारै हुँदैन, अवैधानिक रूपमा हुन्डी मार्फत आफूले कमाएको पैसा नेपाल पठाइरहेको हुन्छ। उनीहरूलाई देशसँग कुनै सरोकार छैन, देशले के गर्छ सरोकार छैन, कसरी मैले बेसी पैसा कमाउने भन्ने अवस्थामा यसरी नेपालीहरू परदेशमा बसिरहँदाखेरि चाहिँ तपाईँले भनेको जुन अवधारणा छ कि हरेक नेपालीलाई राजदूत बनाउने, यो कतिको सम्भव होला सर यस्तो अवस्थामा? यस्तो हुन्छ, त्यो नेपाली जसरी आफ्नो मातृभूमि छोडेर घर देश छोडेर परदेश गए पनि कुनै माध्यम त छ नि। त्यो माध्यम त नेपाल सरकारको नियन्त्रणमै छ नि, होइन? नेपाल सरकारको नियन्त्रणबाट गएका त धेरै मान्छेहरू छन् नि। त्यो मेकानिजम वैदेशिक रोजगार विभाग भनेको कसैको कुरो नसुनेर पहिरो विभाग भएर बसेर वैदेशिक रोजगारलाई छोटकरीमा भन्दा पहिरो हुन्छ क्या। कसैको कुरो नसुन्ने, कोही रोको नसुन्ने भएर त्यसलाई हामीले छोटकरी भन्न रुचाउँछौँ, पहिरो विभाग भन्छौँ। किनभने जसले बाहिरबाट खुन पसिना गरेर रेमिट्यान्सले धानेर मुलुक धान्दिया छन् त्यही मान्छेलाई कसरी दुःख दिन्थ्यो? तपाईँलाई याद होला, कोही साथीहरू फर्किनु भएको होला, म इमिग्रेसनको चिफ भएको बेला सबभन्दा बढी प्राथमिकता दिएर श्रमिकहरूलाई, नेपाली श्रमिकहरू बाहिरबाट आउँदाखेरि त्यो लाइनमा मैले कसैलाई पनि होइन, त्यो लाइनमा भिड भयो भने म टुरिस्टको लाइनबाट लिएर आउँथेँ। र मैले धेरै साथीहरूलाई त्यो बेला भनेको छु, पत्रकारहरूले खिच्नु पनि भएको छ, देश धान्ने, पसिनामा पिल्सिएर बालुवामा पोलिएर देश धान्ने मान्छेहरू। यी मान्छेलाई तिमी भनेर सम्बोधन गर्ने, मैले त्यो डेस्कमा बस्ने मान्छेहरूलाई तिमी भनेर सम्बोधन गर्ने लाज लाग्दैन? जसले देश धानिया छ त्यो मान्छेलाई सम्मान गर्न सिक्नुहोस् भनेर मलाई त्यसै मुद्दा लागेको छ त्यहाँ। त्यो त सबै लाग्छ नि एक किसिमले। अब हो त्यो बहिरो विभागको मैले कुरा गर्दैछु। यी मान्छेहरू जाने बेलामा यिनीहरूको कार्यविधिमा के छ भने 2-3 दिनको ओरिएन्टेसन दिएर पठाउने भन्ने छ। ओरिएन्टेसन कसले दिन्छ, कहाँ दिन्छ मलाई थाहा छैन। र सरको कुरामा आउँ, एकदम सजिलो छ। रङ्गीन हिमालका तस्बिरहरू भएको पर्यटन बोर्डको काम के त? राम्रा राम्रा किताबहरू छाप्ने, त्यो जानेका हातमा दिने। त्यो बिचरा उसले पढ्न नजाने पनि कति सजिलो कार्यक्रम छ भने डी सर, यसमा नि सुनिरहेको साथीहरूलाई पनि मैले सम्बोधन गरेँ, कति सजिलो छ भने त्यो किताब लिएर गइसके यस्ता माटोको माया हुन्छ, होम सिकनेस हुन्छ। बिचरा तपाईँले भने जस्तै बेलुका सुत्ने बेलामा पनि पल्टाएर त हेर्छ नि, त्यहाँ रङ्गीन हिमाल छ, त्यहाँ नाचिराखेको दृश्य छ, त्यहाँ धान नाच छ, त्यहाँ लाखे छ, त्यहाँ हिमाल छ, त्यहाँ ताल छ, जमिराखेको छहरो छ, रङ्गीनमा छ। त त्यो नेपाली काम गर्न बाहिर गइसकेपछि त 7-10 दिनभित्रमा अथवा 1 महिनाभित्रमा त मलेसियन बोलेर भए पनि, अरबी बोलेर भए पनि, फ्रेन्च बोलेर भए पनि, हिब्रू बोलेर भए पनि, उर्दू बोलेर भए पनि, कसैसँग नभए पनि आफूलाई काम लाउने सुपरभाइजरसँग त काममा त आइसक्छ नि, सुपरभाइजरको टचमा त हुन्छ नि। हो त्यो बेला उसले के भन्नु पर्यो भने मेरो देश त यस्तो राम्रो छ नि, तपाईँको देशमा श्रमको सम्मान छ, त्यसैले म यहाँ छु, तपाईँलाई धन्यवाद छ। गाली गरेको नराम्रै भए पनि भन्ने क्या, तपाईँको देशमा श्रमको सम्मान छ त्यसैले म यहाँ आएको छु, तपाईँलाई धन्यवाद छ, तपाईँको कृपाले मेरो परिवार पालिएको छ, तपाईँलाई धन्यवाद छ। तर तपाईँहरू जस्तो धनी मान्छेहरू घुम्न जाने ठाउँ त मेरो देश हो नि। यस्तो पो छ त, हिमाल हेर्नुहोस् त, पोखरीमाथि हिँडेर पार गर्न सकिन्छ, 25 मिटर अग्लो छहरो, खस्नुभन्दा जम्न छिटो भएको छ, खोल्सीबाट शीत झर्या छ जस्ता पाताबाट, झर्नुभन्दा जम्न रेशमी पर्दा भएर बसिया छ बिहान। तपाईँले हेर्न त यस्तो हो नि भनेर मेरै किताबमा भएको फोटोहरू देखाउनुहोस् त। त्यो मान्छे आउँछ, एक दिन आउँछ, 50 लाख नेपालीले 2 जना मान्छे मात्रै पठाउन सके भने 1 करोड टुरिस्ट पुग्छन्। 10 लाख टुरिस्ट पुर्याए भनेर रोइ कराई हिँड्नुपर्छ, सुनको कचौरामा भिख माग्ने बेवकुफहरू भन्छु म, त्यसै होइन नि। रविन्द्र अधिकारी पर्यटन मन्त्री हुनुहुन्थ्यो, 10 लाख टुरिस्ट पुगेछन्, 10 लाख टुरिस्ट पुगेछन्। हेर्नुहोस् है कस्तो चाहिँ अनौठो दृश्य छ। हामीसँग केक काट्नुभयो उहाँले, रविन्द्रजीलाई त मैले भाइ भाइ भन्ने, रविन्द्र भाइ बधाई छ, ल 10 लाख टुरिस्ट पुगे होइन भने पुगे दाइ 10 लाख टुरिस्ट पुगे भन्नुभयो, खुसी हुनुभयो। अनि मैले त्यही बेला भने तर संसारभरिबाट 10 लाख टुरिस्ट आए नेपालमा, यति सानो देश नेपालबाट 13 लाख नेपालीले थाइल्यान्ड, मलेसिया र सिङ्गापुरको अर्गनाइज टुर गरे, प्याकेज टुरमा गए। 13 लाख नेपालीले थाइल्यान्ड, मलेसिया र सिङ्गापुरको टुर गरे। पासपोर्ट बापत राष्ट्र ब्याङ्कले $2500 दिन नसकेर 1500 मा झार्यो,
के भन्नुहुन्छ तपाईँ भनेको त जवाफ छैन। संसारबाट 10 लाख आयो भनेर खुसी हुने, आफ्नो यति सानो कचौरो जस्तो देशबाट 13 लाख मान्छे बाहिर गइरहेका छन्। ती मान्छेलाई हिमालतिर लाने तपाईँको कार्यक्रम के? अनौठरीको ढङ्ग चलाएको छ त। सङ्घीय संसदले कहिले पास गर्छ मलाई थाहा छैन, तर सङ्घीय पर्यटन ऐन 2075 भनेर मैले मस्यौदा पेश गरेको 75 सालमा। पर्यटन बोर्ड कसरी चल्छ थाहा छैन, त्यसका अधिकांश ऐन नियम नीति कानुन मैले बनाइदिएको छु। सगरमाथामा ट्राफिक जाम कसरी भयो भनेर युएनमा क्वेसन उठ्यो होइन, प्रधानमन्त्रीलाई क्वेसन सोधिदियो, के जवाब दिएर आउनुभयो थाहा छैन, तर यहाँ आइसकेको हल्ला खल्ला भयो त्यो ट्राफिक जामलाई कसरी नियन्त्रण गर्न सकिन्छ। सिंहदरबारको पर्यटन मन्त्रालयको पर्यटन सचिव पर्यटन मन्त्रीले त नाम्ची बजार काँचो देखाएको छैन, हिमाल चढिन्छ थाहा छैन। सगरमाथा चढ्दाखेरि भर्याङ लाउनु पर्दो रहेछ भन्ने पनि त्यही मेरो किताबको बोकेर देखेर थाहा पाएको, अरू त थाहै छैन। अनि निजी क्षेत्रलाई फेरि मै कहाँ आइपुग्यो, त्यसको केही बाटो देखाइदिनु पर्यो सर, त्यसको बाटो फेक रेस्क्युको कुरो आयो, फेक बिमाको कुरो आयो। त्यो सबै नीति नियम अब कहिले पास गर्छन् के गर्छन् सबै मैले बनाइदिएको। तर त्यही पर्यटन बोर्डको सिइओ नियुक्त गर्नुपर्ने भयो भने फेरि हामीलाई नमिल्ने गरी खोल्छन्। यो त अनौठो ढङ्गले चलेको छ क्या। यो आफन्तलाई राम्रो मान्छे नहेर्ने हाम्रा मान्छे हेर्दाखेरि बिग्रेको ठाउँको अब दोष त हामीले गर्नु पर्यो। सतीले सरापेको देश, अब सतीको शराबबाट मुक्ति कसरी गर्न सकिन्छ भनेर मैले भने नि तपाईँलाई। 50 लाख मान्छे, यो अन्डमान निकोबार भन्ने एउटा टापु छ क्या, त्यहाँ जङ्गली जातिहरू छन् एक किसिमका। कुनै रुखले डिस्टर्ब गर्यो भने उनीहरूले वनचराले रुख काट्दैनन्। सबै मान्छे वरिपरि घुम्छन् र आफ्नै भाषामा त मरिगएस भन्छन्। 100औं मान्छेले हरेक दिन मरेस् भनेपछि त्यो रुख पनि मर्छ क्या। 50 लाख नेपालीले मेरो देश खत्तम छ, मेरा नेता चोर भ्रष्ट धुवाँ धुलो खत्तम, मेरो देश खत्तम। धन्न पशुपतिनाथको कृपाले यो देश खत्तम भएको छैन। अब मेरो भनाइ के, तिनै 50 लाख नेपालीको मुखबाट यो देश राम्रो छ, यो देश राम्रो छ, यो देश राम्रो छ भनेर उनकै मालिकहरूलाई यहाँ घुम्न पठाउने, त्यस पछाडि यो देश त टुरिज्मबाटै उठ्छ। तर यो सिंहदरबारलाई चाहिँ थाहा छैन यो आइडिया। समग्रमा भन्नुपर्दाखेरि पर्यटन, नेपालको पर्यटन जति सम्भावना छ त्यो अनुसार हुन नसक्नुमा प्रचारको मुख्य भूमिका रहेको भन्ने बुझियो। मुख्य भूमिका। तपाईँ बेजिङ घुम्नुहोस् कि, चीनसँग त 8000 मिटर माथिको एउटा मात्रै हिमाल छ नि, सिसापाङमा भन्ने एउटा मात्रै हिमाल छ नि। तपाईँ बेजिङ हिँड्नुहोस् कि, त्यो बेजिङका सडकभरि राति बत्ती बल्ने ठाउँमा सिसापाङमाको ठुल्ठुलो तस्बिर राखेको छ। अनि काठमाडौँको सहरका चोकमा चाहिँ राति हिँड्दाखेरि दृश्यावलोकन होइन, सगरमाथा मात्रै होइन नि, सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धवलागिरी, मनासलु, अन्नपूर्ण मात्रै होइन नि। नेपालले सिकाउनुहोस् न नाउँ, ngजुम्बा खाङ भनेर सिकाउनुहोस्, यालुङ खाङ भनेर सिकाउनुहोस्, ताओचे, चोलाचे, लोबुचे, खोङमाचे, पेथाङचे सिकाउनुहोस् न, राख्नुहोस्। बच्चाहरूले सिक्दै जान्छन् कल्चर यसरी। त्यसैले अहिले मेरो अभियान कहाँ पुगेको छ तपाईँलाई भनौँ न, 7 क्लासको किताब फेरिन्छ। मभन्दा माथिका मान्छेको मलाई विश्वास छैन। अब यिनीहरूले केही पनि गर्दैन, यी बुद्ध पनि नचिनी मर्छन्, यी हिमाल पनि नदेखि मर्छन्। तर मुनिका मान्छेहरूबाट चाहिँ कल्चर भर्नु छ भनेर 7 क्लासको अङ्ग्रेजी किताबमा पनि मेरो खुम्बु क्षेत्रको पदयात्रा आउँदैछ, नेपाली किताबमा पनि आउँदैछ। अर्को बोर्डिङको एउटा किताबमा चाहिँ यो घुम्न जाउँ चिलिमे भनेर नेपालीको पौरख, नेपालीको गौरव भनिन्छ नि, चिलिमे घुम्न जाने नियात्रा, तर बच्चाको 7 क्लासबाट पस्दैछु। अब यी भिसी, अहिलेको टियोको भिसीलाई 20वटा हिमालको नाम आउँछ, 5वटा बुद्धको आउँछ, 9। अनि यिनीहरूले सिकाएको, यिनीहरूले बनाएको पाठ्यक्रम। हिमाल भनेको कविता हो, सेतो हिमाल आहा कति राम्रो भनेको हिमाल हो। त्यसैले म चाहिँ त्यहाँबाट पस्दैछु। तपाईँहरूलाई सम्बोधन गरेछु 50 लाखलाई। मैले त भन्छु पनि, बियोन्ड द हिमालयज भन्ने किताब त अहिले अमेरिकाबाटै छापिएको छ, amazon.com मा पाइन्छ, $4 मा त सबै पाइन्छ। तपाईँहरू पनि पढ्नुहोस्, किन्नुहोस् र अरूसँग कुरा गर्नुहोस्। त्यसको नेपाल सुध्रिन केही बेर लाग्दैन, 10 वर्षमा कायापलट हुन्छ। तर लगाउनुपर्छ। कार्यक्रमको हामी लगभग अन्त्यमा आइसकेका छौँ। हामी सकेसम्म कार्यक्रमलाई 1 घण्टामा टुङ्ग्याउने गर्दै आएकोमा थोरै 1 घण्टा पुगिसकेको छ। अब हामी कुराकानीलाई टुङ्ग्याउनेतर्फ लाग्छौँ र अब अन्तिममा चाहिँ हामीले सगरमाथा साहित्य प्रतिष्ठानसँग जोडिएको एउटा प्रश्न पनि हरेक स्रष्टालाई राख्दै आएका छौँ। त्यो के भन्दाखेरि, हामीले चाहिँ सगरमाथा साहित्य प्रतिष्ठानले चाहिँ 2080 सालदेखि लागू गर्ने गरी 10 लाख रुपियाँको अक्षय कोष स्थापना गरेर हरेक वर्ष सगरमाथा वर्ष पुरस्कार भनेर हामीले चाहिँ त्यो
पुरस्कार वितरण गर्ने हाम्रो योजना रहेको छ, हामी तयारीमा लागिरहेका छौँ। यस्तो अवस्थामा चाहिँ त्यो पुरस्कारलाई कसरी विवाद रहित बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले हरेक स्रष्टाहरूसँग चाहिँ सुझाव सल्लाह माग्दै आएका छौँ। यस विषयमा सरको 2-4 शब्द केही जान्छ सर? यस्तो हुन्छ, कुनै पनि पुरस्कार विवाद रहित हुँदैन, त्यसको पछाडि कारण छ नि त। कलाको मूल्याङ्कन हुन सक्दैन नि त। जीवित खड्का मगरले बनाएको तस्बिर र शशि शाहले बनाएको तस्बिर कसको राम्रो भन्ने हुन्छ? त्यो दुईटैको आफ्नो थिम हुन्छ, आफ्नो कलर इम्प्रेसन हुन्छ, प्रेजेन्टेसनको वे हुन्छ। उपन्यास लेख्नु र गीत गाउनु कुन राम्रो हो भने जस्तै त हो यो। त्यसैले तपाईहरूले एउटा निष्पक्ष समिति बनाउने, निष्पक्ष समितिको निष्पक्ष विवेकले देखेर गरेको निर्णयलाई कसैले नपाउनेले पक्षपात भयो भन्छ भने भन्न दिने। संसारका सबै प्रश्नको जवाफ हुँदैन। तपाईले आज मलाई बोलाउनु भयो, अरू 15 जना मान्छेले मलाई किन नबोलाएको भन्लान् अरे, एकछिनका लागि भने छैनन्, भने अरे बोलाउन सक्नुहुन्छ त, आजै त बोलाउन सक्नुहुन्न नि त। त्यसैले पालो आउँछ, काम गर्दै जाऊ, कदर गर्दै जाऊ, हुन्छ हैन? त्यही त हो कलाको मूल्याङ्कन। जस्तो म त अहिले मैले तपाईँलाई किन भन्दैछु भने डेजी, म त साह्रै धेरै ठाउँको जज हुन्छु नि त। हामीलाई पनि त भन्छन् नि, तर हाम्रो पनि त लिमिटेसन, हाम्रो पनि त इम्प्रेसन हो। म नै हो, मलाई एउटा निबन्ध पढ्दा मन पर्यो, अब दुईटा कुन एउटा कविता छ, एउटा निबन्ध छ, के भन्ने? त्यसैले कथाको कुरा हो। शशि शाहका घोडा र जीवितका बाँस दुवै स्तुत्य छन्। जीवितको बाँसले पनि राजदरबारमै स्थान पाएको छ, शशि शाहको घोडाले पनि नेपालीको मनमनमा स्थान पाछन् भनेपछि त उही त हो नि कुरो। जीवित आउलान्। यो अमूल्य सुझावका लागि यहाँलाई हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र केही साथीहरूले प्रतीक ढकालज्यूको सिर्जना पनि सुनाउँ भनिरहनु भएको छ। त्यो यदि अवस्था छ भने हामी सुनाउँ, नत्र भने हामी कार्यक्रममा टुङ्ग्याउनेछौँ सर। केही त्यस्तो छ विशेष? के चाहिँ सिर्जना अथवा कविता केही सुनाउँ भन्दै हुनुहुन्छ, त्यस्तो सम्भावना छ भने सुनाउँ सर, नत्र भने हामी कार्यक्रम टुङ्ग्याउनेछौँ। अगाडि त केही पनि छैन, म मुखैमा आएको 2-4 लाइन भनिदिन्छु। हुन्छ सर। चन्द्रमामा पुगेका मान्छेहरू भोलि मङ्गलमा पनि पुग्न सक्छन्, बुधमा पनि पुग्न सक्छन्। चन्द्रमामा पुगेका मान्छेहरू भोलि मङ्गलमा पनि पुग्न सक्छन्, बुधमा पनि पुग्न सक्छन्। तर मलाई यति मात्रै भनिदेऊ साथी, के तिनले धरतीमा सगरमाथा जस्तै अर्को हिमाल ठड्याउन सक्छन्? यति हो मेरो। यहाँलाई विशेष धन्यवाद भन्न चाहे। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 80औं श्रृङ्खलामा छौँ, 80औं बसाइमा छौँ। र आजको बसाइमा हामीसँग वरिष्ठ नियात्रकार ज्यू प्रतीक ढकालज्यू जोडिनु भएको छ। र हामी कार्यक्रमको आज हामीले नियात्रा लेखन, त्यसले पर्यटन क्षेत्रमा पुर्याउने सम्भावना र पर्यटनसँग सम्बन्धित अन्य विविध कुराकानी गऱ्यौँ। तर अब समग्रमा सरले धेरै ठाउँ अन्तर्वार्ता दिइसक्नु भएको मैले हेरिसकेको छु। सरका कृतिहरू भलै मैले पढ्न पाएको छैन, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँको अन्तर्वार्ता थुप्रै हेरिसकेको अवस्थामा समग्रमा आजको बसाइ कस्तो रहेछ? एकदम खुसी लाग्यो। तपाईहरुले धेरैजना साथीहरूसँग भेटिने मौका दिनुभयो। मेरो कुराहरू त करिब दोहोरिन्छ। अस्ति एनआरएनकोमा पनि, किनभने नेपालको सम्पत्ति नै हिमाल हो त, हिमालकै कुरा आउँछ नि जहाँ गए पनि। नेपालको मार्केटिङ भएन त जहाँ पनि मान्छेलाई लाग्दो जहिले पनि राजदूतलाई गाली गर्छ। राजदूतलाई गाली गरेको होइन, उसले देश नचिनेप्रति यो देश त मेरो पनि हो नि, तपाईको पनि हो नि, त्यसले गरेर बेइज्जत गर्ने हाम्रो देशको त्यो छ्योप लागेको हो मेरो छ्योप। त्यो मान्छेले 1300 नै 1400 नै हिमालको नाउँ जान, टप 10 हिमालको नाउँ क्रमबद्ध भन त हामीले भनेको छैनौँ नि, तर कमसे कम चोयु भनेको पनि हिमालको नाउँ हो भनेर त थाहा पाइदेऊ न। ngजुम्बा खाङची कहाँनिर छ अरे भन्नु भने कमसे कम चोयुको छेउमा हो है भन्ने त। यालुङकाङ कहाँ अरे भन्नु भने कमसे कम विदेशीको अगाडि कति इज्जत राख्दियो भने त्यो कञ्चनजङ्घाको छेउछाउ हो भन्दियो। त्यति भन्दियो। हिमालको नाउँको कुरा गर्न सुरु गर्नु छ, माछा पुछरेबाट सुरु गर्छ। अनि यस्ता मान्छेले नेपालको मार्केटिङ हुन्छ। तपाईँ विश्वको राजधानी हो नि त, 20 मा 8 भनेको तपाईँ संसारको आधा भन्दा बढी होइन। अनि तपाईँ अरूसँग निहुरिनु पर्ने सगरमाथाको टोपी ओढेर बसेका मान्छे निहुरेर माग्दै हिँड्न सक्छ। मेरो कुरो त त्यो हो नि, राजदूत त माग्दै हिँडेको छ नि। गर न इकोनोमिक डिप्लोमेसीको कुरा गर, उसको विज्ञ लिएर आऊ, हाम्रा श्रमिकहरूको श्रम बजार सुरक्षित गर, उनीहरूको बिमालाई व्यवस्थित गरिदेऊ हैन। आज यी नेपालीहरूले गएर
त्यहाँ गएर चाहिँ कतारमा गएर स्टेडियम बनाउन सक्छन् भने चितवनको रङ्गशालाका लागि चाहिँ धुर्म सुन्तलले माग्दै हिँड्नु पर्ने। त्यही भएर यो देश भनेको जहिले पनि नीतिले चल्छ, हामी कहाँ चाहिँ नेताले चल्यो, नेताले चलेर बिग्रेको। अमेरिकाले कसरी संसारभरिका क्वालिटीका मान्छेहरूले बल्ल बल्ल एमबीबीएस गर्छ, एमडी गर्छ, विशेषज्ञ हुन्छ, अनि युएसएमएले दिएर उहाँ जान्छ। उसले त सुको लगानी नगरिकन विशेषज्ञ डाक्टर पाउँछ। तर यो अभागी मुलुक जसले करोडौँ लगानी गरेर एउटा एमडी डाक्टर बनाउँछ, सर्टिफिकेट हात परेको भोलिपल्ट ऊ हिँड्छ। आपा शेर्पाहरू किन जाने? म त्यो पर्यटनमा बस्दा मैले थाहा पाएँ, सगरमाथा चढेको शेर्पा भाइहरू भोलिपल्टै सर्टिफिकेट माग्न जान्थे। किन तिमीहरूलाई यस्तो हतार भनेर सोधेको त के भन्छ थाहा छ? युएसको त्यो भिसा माग्न जाने ठाउँमा त्यो सगरमाथा समिटियर हो भन्ने सर्टिफिकेट हाल्ने बित्तिकै के पनि सोध्दैन हामीलाई। त्यस्ता मान्छे उसलाई चाहिँ तपाईँ हेर्दै जानु होला, सगरमाथा नेपालमा रहन्छ, सगरमाथा विज्ञहरू सबै अमेरिकामा हुन्छन्। नेपाल यहाँ रहन्छ, नेपाली भाषाको जिम्मा कसले लिन्छ थाहा छैन। हाम्रो दसैँबारे व्याख्या गर्ने अर्कै निस्किन्छ कुनै समय पछाडि, हेर्नु होला। त्यसै पनि त हामी अहिले पनि हाम्रा पुर्खाहरू को हुन् भन्दाखेरि कर्कप्याट्रिकलाई सोध्नुपर्छ, ह्यामिल्टनलाई सोध्नुपर्छ भन्ने मान्छे त हौँ हामी। हामीलाई हाम्रो जगै थाहा छैन। हो, यही जगमा आएको छ कर्णाली पनि। कति सक्षम हुनुहुन्छ तपाईँ भनेर ल बोलाउनु भयो, मौका दिनुभयो, खुसी लाग्यो। धेरै साथीहरू, मलाई के छ भने ठुला बडा मान्छेहरूको बिचमा कुरा गर्नुभन्दा पनि तपाईँहरू आम मान्छेहरू, भुइँ मान्छेहरूसँग, श्रमिक मान्छेहरू जो देशलाई साँच्चै माया गर्छन् क्या, ती मान्छेहरूसँग कुरा गर्न रमाइलो हुन्छ। त्यही भएर त मेरो त्यो 50 लाखलाई राजदूत बनाउने स्लोगन के थियो हजुरले सुन्नु भएको छ? रोजगारीका लागि विदेश जाने प्रत्येक नेपालीका हातमा, रोजगारीका लागि विदेश जाने प्रत्येक नेपालीका हातमा नेपालमा पर्यटन प्रवर्धन गर्ने एउटा किताब साथमा। यति हो मेरो नारा। अनि एउटा किताब पर्यटन बोर्डले दिन सक्दैन। यही भएर यो लाछीहरू, नामर्दहरू, मुलुकको माया नभएका मान्छेहरू ठाउँ ठाउँमा पुगेपछि यस्तै हुन्छ। देखिरहनु भएको छ नि, कार्यपालिकाको हालत देखिरहनु भएको छ, व्यवस्थापिकाको हालत देखिरहनु भएको छ, न्यायपालिकाको हालत देखिरहनु भएको छ। एउटा श्रमिक आफ्नो ड्युटीप्रति तपाईँ अहिले पनि चनाखो हुनुहुन्छ 15 दिन पछाडि आएको भएर, तर यो देशका जिम्मा लिएका मान्छेहरू जिम्मेवार छन्, आफ्नो ड्युटीप्रति जिम्मेवार छन्। तर एउटा श्रमिक ड्युटीप्रति जहिले पनि जिम्मेवार छ र रेमिटेन्स पठाएर देश पालेको छ। तपाईँहरूलाई त मेरो हातले होइन, खुट्टामा ढोक्दाखेरि पनि कमै हुन्छ। प्रणाम छ। यो सम्मानका लागि यहाँलाई विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र आफ्नो अमूल्य समय, धेरै व्यस्तता हुँदा हुँदै पनि हाम्रो कार्यक्रमको निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, केही कुराकानी राखिदिनु भयो। यहाँलाई विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँसम्म पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका अध्यक्ष जीवित खड्का मगरज्यूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र हाम्रो कार्यक्रमलाई तपाईँहरूसम्म पुर्याउनका लागि पर्दा पछाडि बसेर प्राविधिक रूपमा निकै महत्त्वपूर्ण सहयोग गर्नुहुने प्राविधिक टिमका सम्पूर्ण साथीहरूप्रति पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। अमन एकलजी हुनुहुन्छ काठमाडौँबाट, त्यसै गरी भाषा तथा साहित्य विभाग जिरन थुलुङ हुनुहुन्छ, त्यसै गरी प्रवक्ता राजेश राज गर्तौला हुनुहुन्छ, त्यसै गरी जापानबाट कुसुम समर्पणजी हुनुहुन्छ, त्यसै गरी केन्द्रीय सदस्य तम्मु बाछना राईजी हुनुहुन्छ, त्यसै गरी काठमाडौँमा बसेर हाम्रो डिजाइन लगायतका काम गर्दै आउनुभएका कवि तथा डिजाइनर वसन्तराज अज्ञात तथा सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ, जसको साथ सहयोगले तपाईँहरूमा हाम्रो कार्यक्रम आइरहेको छ र तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै आउनुभएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ, तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु र लाइभ सकिसके पछाडि हेर्नुहुने, त्यसै गरी युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामी हरेक बिहिबार नेपाली समय साँझ 8 बजे सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत लाइभ आउने गरेका छौँ भन्दै आगामी हप्ता यस्तै विशिष्ट स्रष्टाको साथमा हामी आउने बाचा गर्दै आजको बसाइबाट काठमाडौँबाट जोडिनु भएका वरिष्ठ नियात्राकार प्रतीक ढकालज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते। नमस्ते सबैलाई, नमस्ते।